गुगल मिटबाट यदि जोडिन प्राविधिक रूपमा समस्या देखिरहेको छ भने चाहिँ इम्प्लोइ युनियनको फेसबुक पेज मार्फत पनि यो लाइभ गरिरहेको हुनाले त्यताबाट पनि यो लाइभ क्लास हेर्न सक्नुहुन्छ र परिस्थितिवश कसैले फेसबुकको लाइभको हाम्रो क्लास एटेन्ड गर्न सक्नु भइरहेको छैन भने चाहिँ हाम्रो यो पेजमा रेकर्डेड भिडियो पनि उपलब्ध छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र यो फेसबुकको हाम्रो पेजलाई चाहिँ धेरैभन्दा धेरै लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला ताकि यसबाट धेरैभन्दा धेरै परीक्षार्थीहरूले लाभान्वित हुन सक्ने वातावरण बनोस्, त्यो पनि आग्रह गर्न चाहन्छु। र यहाँ जोडिने हुने साथीहरूले चाहिँ भिडियो स्पिकरहरू चाहिँ अफ गरिदिनु होला, यो प्राविधिक समस्या सिर्जना गरिदिन्छ क्लासमा यसले। तसर्थ यो जानकारी र आग्रह सँगसँगै आजको यो कार्यक्रमको आरम्भमा इफूका अध्यक्ष श्री योगेन्द्र बहादुर सिंहज्यूलाई आफ्नो संक्षिप्त विचारहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिवार भाइ। कहाँबाट डिस्टर्ब आइरहेछ उहाँले यसो मैले यो त्यस्तो छ भने होस्टले चाहिँ म्युट गरिदिनुस्। मैले ल्यापटपबाट साउन्ड मेरो गइरहेछ उतापट्टि। यस्तो हो शान्तिराम सर, यस्तो हो उता फेसबुक लाइभबाट आउँछ नि त। हजुर ठिक छ सर। ए ल धन्यवाद दिवाकर भाइ, अनि धन्यवाद हाम्रो कर्मचारी युनियनलाई, हाम्रो अध्यक्षज्यू लगायत सबै टिमलाई धन्यवाद छ। यसको राम्रो काम उसो हामीले निरन्तरता दिएका छौँ, गत साल चलाएका छौँ। अब यो प्रशिक्षण भनेकै अब थोरै भए पनि ज्ञान वृद्धि गर्ने कुरा हो। यसको लागि चाहिँ सबै सहभागी के अरे सबै चाहिँ के अरे भाइ बहिनी साथीभाइहरूलाई पनि चाहिँ के अरे म यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। जति सकिन्छ हाम्रो युनियनले गरेको यो चाहिँ के अरे सृजनशील कार्यका लागि चाहिँ के अरे सबैले सराहना दिनुभएको छ। अब एकदमै ठुलो सङ्ख्यामा सहभागिता भएको कुरा पनि अब हामीले बुझिरहेछौँ। अब यसले कृषि विकास बैङ्कको अब इक्जाममा आन्तरिक अथवा खुल्ला जोसुकै इक्जाम होस् त्यसमा पनि केही न केही सहयोग पुग्नेछ यो विश्वास लिएको छु। दोस्रो कुरा यो प्रशिक्षण भनेकै चाहिँ के अरे ज्ञान हासिल गर्ने कुरा हो। यसका लागि चाहिँ के अरे अब यो युनियनले निःशुल्क फेरि 1 रुपियाँ पनि नलिइकन सबै साथीहरूलाई सबै सहभागीहरूलाई चाहिँ के अरे सहयोग गरेको छ। यो एकदमै चाहिँ के अरे धन्यवादको चाहिँ के अरे पात्र छ यो युनियनका पदाधिकारी सबै साथीहरू। यसका लागि पनि म चाहिँ के अरे एकदम चाहिँ के अरे हेर्दैदेखि नै विपु नेपाल तर्फबाट र म पनि यही युनियनको सदस्यको हैसियतले म पनि एकदम चाहिँ गौरवान्वित भएको महसुस गरेको छु। यो कार्यक्रममा अब धेरै भाषण गर्नुभन्दा पनि प्रशिक्षण कार्यक्रम हाम्रो किशोर सर आइसक्नु भएको छ, हिजो पनि गर्नुभएको छ। अब भोलिदेखि पनि हाम्रो अरू प्रशिक्षकज्यूहरूले प्रशिक्षण दिनुहुनेछ। सबै प्रशिक्षक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै धेरै चाहिँ के अरे बधाई पनि छ। अब सबै साथीहरूले राम्रोसँग पढ्नुहोस् र थप सुझाव केही छ भने हामीलाई लिखित रूपमा अथवा हाम्रो इमेलमा हाम्रो युनियनको चाहिँ के अरे ठेगानामा चाहिँ पठाइदिनुहोस्। थप आगामी दिनमा हामीले गर्नुपर्ने कामहरू पनि हाम्रो युनियनले गर्नेछ। यति मात्रै भन्दै अब म प्रशिक्षक सरहरूलाई नै के अरे समय दिन्छु, किनभने यो हाम्रो प्रशिक्षण हो। प्रशिक्षण भनेको चाहिँ के अरे धेरै ठुलो कुरा होइन। यो भाषणको कुरा भन्दा पनि सिक्ने कुरा ठुलो हो, सिकाउने कुरा ठुलो हो, सेयरिङ गर्ने कुरा हो। कसैको के कमेन्ट छ, के सुझाव छ भने लिखित रूपमा अथवा यहीको पनि अब कमेन्ट गर्ने ठाउँमा पठाइदिनु होला। मैले योभन्दा बढी धेरै नभनिकन सबै चाहिँ के अरे मेन कुरा चाहिँ युनियनलाई के अरे धन्यवाद दिन्छु। दोस्रो कुरा हाम्रा चाहिँ के अरे प्रशिक्षकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अब किशोर सरले अब त हिजोदेखि सुरु गरिसक्नु भएको छ, उहाँ लगायत सबै साथीहरूलाई चाहिँ के अरे धन्यवाद दिएर यो प्रशिक्षणलाई चाहिँ के अरे अगाडि बढाउन चाहिँ के अरे म सञ्चालकज्यू अब आजको सञ्चालक हाम्रो दिवाकर भाइ हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, वरिष्ठ भाइ सबै हुनुहुन्छ। सबै साथीहरूले सहयोगका साथ लागौँ र बिचमा साथीहरूको सहभागीहरू के कमेन्ट सुझाव आएछ भने त्यसलाई पनि थप गर्ने गरेर अगाडि बढाउँला भन्ने चाहिँ के अरे अनुरोध गर्दै मेरो भनाइ चाहिँ के अरे यही छोटकरीमा के अरे अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद योगेन्द्र सर। र यो कार्यक्रमलाई हामीले अन्तर्क्रियात्मक बनाउन चाहेका त थियौँ, तर समय अभावले त्यो सम्भव नहुने हुनाले चाहिँ हजुरहरूले कुनै कुरा सोध्नु पर्यो भने चाहिँ ह्यान्ड रेज गरेर वा कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला, ताकि यो क्लास चाहिँ कृष्ण सरले स्मुथली पढाउन सक्नुहोस्। र कतिपय कुराहरू त बाहिर हामीले कृष्ण सरबाट जानकारी लिन पनि सक्छौँ, हजुरहरूले त्यस्तो जानकारी दिन पनि सक्छौँ पेज मार्फत नै। अब व्यवस्थालाई यो क्लास अगाडि बढाउनको लागि थ्याङ्क यू सर, थ्याङ्क यू सर सबैजनालाई। गुड इभिनिङ, नमस्ते। अब कृष्ण सर, हजुरहरूले सुरु गर्नुभन्दा अलिकति अगाडि
लाइभ भाषा चाहिँ आज मैले एकदम मजाले लाइभ भइरहेछ सर। 212 जना जोडिनु भएको छ लाइभमा अहिले। साथीहरू जोड्न सकिन्छ र अरू साथीहरूले सबै यो भिडियो र यो साउन्ड चाहिँ म्युट गर्नु होला है त सबै साथीहरूले प्रशिक्षक बाहेक। ल सबैजनालाई गुड इभिनिङ फेरि पनि। अब हामी आजको टपिकमा जाउँ। उता फेसबुक लाइभमा पनि 1-2 जनाले क्वेसन रेज गरिरहनु भएको छ डाइरेक्टिभको बाँकी कहिले हुन्छ सर भनेर। डाइरेक्टिभको अब एउटा क्लास हामीसँग अलि पछाडि छ। यो हाम्रो टपिक चाहिँ केही अब सम्भवतः 16-17 गतितिर मेरो पालो आउँछ, त्यसमा पनि फेरि त्यो हुँदाखेरि त्यही अनुसारले यहाँ म्यानेज गर्नु भएको छ। तपाईँहरूले क्लास चाहिँ लिँदाखेरि रेगुलरली लिनु होला। यहाँ हाम्रो युनियनबाट सर म्याडमहरूले भने जस्तै हाम्रो युनियनको पेजलाई पनि अब अरू मोटिभेटिङ फ्याक्टर केही पनि छैन, यो निःशुल्क रूपमा गरिएको छ। त्यो हुँदाखेरि सबैभन्दा मोटिभेटिङ भनेको तपाईँहरूले पनि मोटिभेटिङ गर्ने भनेको धेरैभन्दा धेरै फेसबुक पेजलाई पनि सब्सक्राइब बढाइदिएर अनि तपाईँहरू पनि एक्टिभ इन्भल्भमेन्ट हुनुभयो भने त्यसरी नै अलिकति मोटिभेसन दिने हो। पछि यो सिक्ने सिकाउने क्रम जारी नै रहन्छ। हामीले यसमा दिनभरि काम गरेर बेलुका थाकेर आएका हुन्छौँ ब्याङ्कबाट काम गरेर। त्यही पनि अब एउटा ऊर्जाका साथ हामी सबै प्रस्तुत भएका छौँ होइन। यति भन्दै अब हामी डाइरेक्टली अरू कुराहरू फेरि गर्दै गरौँ न। आजको टपिक सुरु गर्न सकौँ। आज 2टा प्रश्नहरू छन्। आजको प्रश्नमा चाहिँ एउटा बाफियाका विशेषताहरू र आवश्यक सुधारहरू। अब यसमा हाम्रो बाहिरबाट पनि जोडिनु भएको छ विद्यार्थीहरू। कतिपय विद्यार्थीहरूलाई चाहिँ यो सब्जेक्टिभमा छैन, यो अब्जेक्टिभमा मात्र छ। त्यही पनि सरले किन यो गरायो भन्ने लागेको होला। यो 4-5मा मात्र छैन सब्जेक्टिभमा चाहिँ, तर त्योभन्दा माथि सबै छ। र त्यस पछाडि अर्को पार्टमा केही यसमा यो लागु पनि हुन्छ। यसका प्रश्नहरू पनि डाइरेक्टली ऐनको हिसाबमा नसोधिए पनि अरू यसको हामीले इन्डाइरेक्ट बेनिफिट चाहिँ पाउँछौँ एक्जाममा। यस्तो खालको प्रश्नहरूको पनि हामीले जस्तो अन्य ब्याङ्कहरूको एक्जाम दिने जो खुल्ला प्रतिस्पर्धावाला हुनुहुन्छ, खुल्ला प्रतिस्पर्धाको त यो सरकारी ब्याङ्कहरूमा जहाँ नाम निस्के पनि सुरुमा प्रवेश पाए हुन्थ्यो भन्ने हुन्छ उहाँहरूलाई पक्कै पनि अरू ब्याङ्कहरूमा अरू 2टा सरकारी ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कमा पनि काम लागिहाल्छ। र त्यसमा पनि जस्तो कतिपयले राष्ट्र ब्याङ्कको किताब छ कि छैन भनेर सोध्दै हुन्थ्यो। यो चाहिँ खुल्लाको लागि मात्रै भयो। राष्ट्र ब्याङ्कको किताब छ पनि यो हामीसँग। अम्बिकास राईजीको प्रेजेन्टिङ भइरहेछ, उहाँको बन्द गरिदिनु है यता गुगल मिटमा चाहिँ बन्द गरिदिनु होला है सर। फेरि त्यो पछि भिडियोमा पुरै देखिँदैन। अनि मलाई यसमा पिन गरिदिनु होला, अहिले यसमा पिन गरिदिनु होला मैले। ल ठिक छ। अब त्यो हुँदाखेरि पहिलो प्रश्न चाहिँ हाम्रो बाफियाका विशेषता र आवश्यक सुधारहरू छ। त्यस पछाडि दोस्रोमा नेपाल राष्ट्र ब्याङ्क ऐनको बारेमा सोधिएको छ। हामी यसको डिस्कस गरौँला सुरुमा। यो बाहेक यो ऐनका केही अरू थप कुराहरू पनि पछि समय मिलाएर हामी यो 2टा क्वेसन गरिसकेपछि त्यसपछि डिस्कस गरौँला। सुरुमा बाफियाको विशेषताहरू भन्दै गर्नुपर्दाखेरि अब यसको हामीले ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि ब्याकग्राउन्ड बाफिया के को लागि आएको भन्ने कुरा हामीले लेख्ने हो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन आउनुको मूल उद्देश्य नै के हो भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन आउनुको मूल उद्देश्य नै निक्षेपकर्ताको हित संरक्षण गर्न हो एउटा होइन। निक्षेपकर्ताको हित संरक्षण गर्न एउटा प्रोटेक्सन अफ डिपोजिटर्स इन्ट्रेस्ट एउटा यो भयो। त्यस्तै गरी अब वित्तीय सबलता है, अर्थतन्त्रको वित्तीय सबलता प्राप्त गर्न अनि स्वस्थ प्रतिस्पर्धा है, बीएफआईज बीच स्वस्थ प्रतिस्पर्धाद्वारा गुणस्तरीय र भरपर्दो सेवा दिन जस्ता उद्देश्यका साथ बाफिया 2073 लागू गरिएको हो भनेर हामीले यति लेख्दाखेरि हुन्छ यसमा है। गुणस्तरीय ब्याङ्किङ सेवा प्रदान गर्ने यति हिसाबले हेर्दाखेरि प्रोटेक्सन अफ बाफिया हैज बीन इम्प्लिमेन्टेड with an objective of protection of depositors' interest, maintaining financial stability, promoting fair competition through quality and reliable service, etc. भन्न सक्छौँ हामीले है। यस्ता उद्देश्यका साथ चाहिँ यो ऐन लागू भएको हो भन्ने हिसाबले सुरुवातमा ब्याकग्राउन्ड हामीले धेरै लामो पनि लेख्न पर्दैन। कतिपयले यसलाई छाता ऐनको रूपमा पनि अर्को तरिकाले पनि ब्याकग्राउन्ड लेख्न सक्नुहुन्छ। बाँकी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भनेको सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरूको छाता कानुनको रूपमा जारी गरिएको ऐन हो भनेर पनि हामीले लेख्न सक्छौँ यसलाई। अनि यसका विशेषताहरू देखाए बमोजिम छन्। त्यो हिसाबले पनि हामीले सुरु गर्न सक्छौँ है। अम्ब्रेला रेगुलेसन बाफिया इज द अम्ब्रेला रेगुलेसन अफ अल द BFIs फलोइङ आर इट्स मेन फिचर्स भनेर हामीले त्यसरी डाइरेक्टली सुरु गर्न सक्छौँ।
अब हाम्रो कृषि विकास ब्याङ्कको एक्जाममा टाइमिङको पनि त्यही हिसाबको समस्या छ। हुन त 6औं तहमा 3 घण्टाको टाइम होला, यो 4औं 5औं तहमा त 2.5 घण्टाको मात्रै टाइम छ। त्यो हुँदाखेरि हामीलाई त्यसमा अलिकति चुनौती नै हुन्छ। त्यो भएर धेरै पनि लेख्नु कुरा भएन यसमा है। अब अरू एक्जामको कुरा गर्नुहुन्छ भने अरू ब्याङ्कहरूको एक्जाममा खुल्लावाला विद्यार्थीहरूको लागि चाहिँ यो बाँकीले काम लागिहाल्छ। एडिबिएलमा चाहिँ 5औं तहमा छैन, 6औं तहको विद्यार्थीहरूको लागि भने डेफिनेटली यो लागू भइहाल्छ। अब यसको विशेषताहरूमा हामीले फिचर्सहरू हेर्ने भने विभिन्न फिचर्सहरू छन्। फिचर्सको कुरामा थोरै गर्न चाहन्छु। यसमा फिचर्स अब जुनसुकै ऐनको पनि फिचर्सहरू विशेषताहरू कसरी लेख्ने हो भन्ने कोही विद्यार्थीहरूलाई समस्या हुनसक्छ। फिचर्स लेख्न सजिलो तरिका छ, केही अप्ठ्यारो तरिका छैन। फिचर्स लेख्ने सजिलो तरिका भनेको चाहिँ के हो भने हरेक ऐनमा तपाईँको परिच्छेदहरू हुन्छ होइन, जसलाई हामी च्याप्टर्स भन्छौँ, परिच्छेदहरू हुन्छ। त्यो परिच्छेदको चाहिँ मेजर व्यवस्थाहरू हामीले लेख्ने हो है। परिच्छेदको मेजर व्यवस्थाहरू अनि जुन चाहिँ स्पष्ट रूपमा हामीले निकाल्न सक्छौँ त्यस्ता विशेषताहरूलाई नै हामीले लेख्ने हो यसमा है। जस्तो उदाहरणको लागि अब बाफियाको हामीले तपाईँले निकाल्न नि सक्नुहुन्छ। च्याप्टरमा विभिन्न कुराहरू, जस्तो च्याप्टर 1मा परिच्छेद 1मा जहिले पनि नर्मल्ली डेफिनेसनहरू दिएको हुन्छ, विभिन्न परिभाषाहरू दिएको हुन्छ 1 नम्बर परिच्छेदमा। अब 2 नम्बर परिच्छेदमा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धको संस्थापनाको बारेमा दिइएको छ, कसरी बैंकहरू चाहिँ इस्टाब्लिस हुन सक्छ हैन, त्यो कुरा हामीले लेख्न सक्छौँ। त्यस्तै गरी अब अर्को पार्टमा च्याप्टर 3मा हेर्ने भने धितोपत्रको व्यवस्था गरिएको छ हैन। अब यो हामीले संस्थापनाको पनि हामीले यसलाई विशेषता बनाउन सक्छौँ। सुरुमा सरस्वती हेरौँ अनि 12-13 वटा यतिकै हामीले यसको विशेषताहरू पनि टिपोट पनि गरौँला बरु छोटकरीमा। संस्थापनाको हामीले यदि हेर्ने हो भने यसले बाफियामा के भनिएको छ भने पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता हुनेछ भनिएको छ हैन। पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भने नेपाल राष्ट्र बैंकको स्वीकृति, पूर्व स्वीकृति लिएर मात्र खोल्न मिल्ने, त्यो पनि एउटा विशेषताकै अन्तर्गतमा हामीले राख्न सक्छौँ। त्यस्तै गरी अब अर्को पार्टमा धितोपत्रको कुरा गर्ने हो भने यसमा आइपिओ पब्लिकको लागि तपाईँ हामी जस्तो यो प्राकृतिक व्यक्ति भन्छ, नेचुरल पर्सन, त्यस्तोको लागि 30% को न्यूनतम पनि यो सार्वजनिक निष्कासन गर्नुपर्ने व्यवस्था गरिएको छ। यो पनि एउटा मुख्य विशेषता हो यसको। त्यस्तै गरी अब यसमा चाहिँ पारदर्शिता कायम गर्नको लागि वित्तीय कारोबारमा पारदर्शिता कायम गर्न अनि त्यस्तै गरी उत्तरदायित्वको पनि व्यवस्था गर्नको लागि बैंकको सिइओ, डाइरेक्टरहरूले अनि त्यस्तै गरी अडिटर, लेखा परीक्षकले, कम्पनी सचिवले यो सम्बन्धित बैंकको धितोपत्रमा लगानी गर्न नपाउने व्यवस्था गरिएको छ है। त्यो पनि यसको अर्को विशेषता हो। यो ऐनको हामीले अर्को विशेषतामै लेख्न पनि सक्छौँ। त्यस्तै गरी अब अरू विशेषताहरू यीबाट पनि हामीले धेरै बनाउन चाहिँ सक्छौँ। मैले छोटकरीमा भनिरहेको छु यसमा। अब यस पछाडि अर्को पार्टमा चाहिँ सञ्चालक समिति र सिइओको कामकर्तव्य अधिकार दिइएको छ। यसमा सञ्चालक समिति र व्यवस्थापनलाई अलग अलग भूमिकामा राखिएको छ पनि भन्न सक्छौँ। सञ्चालक समितिले दैनिक व्यवस्थापनमा कुनै हस्तक्षेप गर्न नपाउने व्यवस्था गरिएको छ यसमा हैन। यो पनि एउटा भयो। डेली म्यानेजमेन्टमा कुनै पनि इन्टरफेरेन्स गर्न नपाउने, यो पनि अर्को विशेषता भयो। म च्याप्टर वाइज सरस्वती भन्छु, त्यस पछाडि हामी टिपोट गर्नुपर्ने भयो, टिपोट पनि गरौँला। त्यस्तै गरी अब लाइसेन्सको व्यवस्था पनि गरिएको छ यसमा। बैंकहरूलाई लाइसेन्सको व्यवस्था गरिएको छ र सँगसँगै वर्गीकरण पनि गरिएको छ। बाफियाको दफा 37 ले वर्गीकरण गरेको व्यवस्था गरेको छ। क, ख, ग र घ वर्गमा 4 वटा वर्गमा बैंक वित्तीय संस्था हुनेछन् भनेर वर्गीकरण पनि गरेको छ। यो पनि यसको अर्को मुख्य विशेषता हो। त्यस्तै गरी अर्को कुरामा हामीले हेर्ने हो भने बैंकहरूको पुँजी कोष र तरल सम्पत्तिको पनि व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकले तोकी बमोजिमको चुक्ता पुँजी कायम गर्नुपर्ने व्यवस्था छ। राष्ट्र बैंकले जुनसुकै समयमा पनि पुँजी घटाउन सक्ने अधिकार राष्ट्र बैंकलाई दिएको छ यसले, त्यो पनि यसको अर्को विशेषता हो। क्यापिटल रिड्युसिङ राइट छ, क्यापिटल रिडक्सनको राइट छ राष्ट्र बैंकसँग अनि क्यापिटल रिडक्सनको अधिकार दिएको छ राष्ट्र बैंकलाई हैन। यो पनि हामीले अर्को विशेषताको रूपमा लेख्न सक्छौँ। त्यस्तै गरी अब अरू विशेषताहरूमा हामीले हेर्ने हो भने विभिन्न अब काम कर्तव्य अधिकार सुनिश्चित गरिएको छ। सम्बन्धित यो विभिन्न वर्ग बमोजिम कार्यगत आधारमा यो बैंक वित्तीय संस्थाको कारोबार क्षेत्र तोकिएको छ। यो पनि यसको अर्को विशेषताको रूपमा हामीले भन्न सक्छौँ। The transaction scope of BFIs has been specified. यो पनि एउटा अर्को विशेषतामा हामीले भन्न सक्छौँ। यो च्याप्टर 7 को उतापट्टि हामीले ऐनको व्यवस्था हेर्ने भने यो हामी
परिच्छेद 7 मा यो व्यवस्था गरिएको छ। त्यस्तै गरी अब अर्को पार्टमा हेर्दाखेरि परिच्छेद 8 मा कर्जा लगानी र असुलीको व्यवस्था गरिएको छ। कर्जा लगानी गर्दाखेरि प्रयोजन खुलाएर मात्र कर्जा लगानी गर्नुपर्ने र बैंकलाई धितो लिलामीको लागि कुनै पनि बाधा व्यवधान सिर्जना नहुने, बैंकले सहज रूपमा धितो लिलामी गर्न सक्ने, यो निष्क्रिय कर्जाहरूको सहज रूपमा धितो लिलामी गर्न सक्ने अधिकार पनि दिएको छ यसले। हामीले त्यसमा यो पनि भन्न सक्छौँ लेन्डिङको पर्पज एउटा भन्न सकियो हैन, लेन्डिङको पर्पज खुलाउनै पर्ने एउटा यो कुरा। र त्यस्तै गरी अब अक्सन अफ कोलाट्रल, यो धितोको लिलामी गर्ने यो अधिकार पनि दिएको छ यसमा, यो पनि हामीले भन्न सक्छौँ। अब यसको अलावा हामीले भन्नु पर्दाखेरि अब बैंक वित्तीय संस्थाहरूले वार्षिक रूपमा यो वित्तीय प्रतिवेदन तयार गर्नुपर्ने, त्रैमासिक रूपमा लेखा परीक्षण गर्नुपर्ने, अडिट कमिटीको कुराहरू त्यो पनि एकाउन्ट एन्ड अडिटको कुराहरू पनि हामीले भन्न सक्छौँ हैन। यो बाह्य लेखा परीक्षण, आन्तरिक लेखा परीक्षणको व्यवस्था यो पनि अर्को विशेषता हो। त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ बैंक वित्तीय संस्थाको अब स्वैच्छिक र बाध्यात्मक खारेजीको पनि व्यवस्था गरिएको छ यसमा। स्वैच्छिक खारेजी र बाध्यात्मक खारेजी बैंकहरूले आफै पनि यो कम्पनी ऐनमा दर्ता भएकोले गर्दा विशेष प्रस्ताव पारित गरेर साधारण सभामा विशेष प्रस्ताव पारित गरेर यो बैंक बन्द गर्न सक्ने पनि अधिकार दिइएको छ यसमा। र बाध्यात्मक खारेजीको रूपमा हेर्दाखेरि राष्ट्र बैंकले यो सम्बन्धित बैंकले कारोबार सुचारू रूपले सम्पन्न गर्न नसकेमा, वित्तीय दायित्व पूरा गर्न नसकेमा, निर्देशनहरूको बारम्बार उल्लङ्घन गरेमा है, सम्पत्तिले दायित्वलाई भुक्तानी गर्न नसकेमा, यस्तो खालको समस्याहरू छ भने अदालती प्रक्रियाद्वारा बैंक बन्द गर्न सक्ने पनि अधिकार दिएको छ यसमा। अदालती प्रक्रिया चाहिँ जानुपर्छ, राष्ट्र बैंकले आफै बैंक बन्द गर्न सक्दैन, अदालतको प्रक्रियाद्वारा लिक्विडेटरको नियुक्तिद्वारा बन्द गर्न सकिन्छ। यो पनि यसको अर्को विशेषताको रूपमा हामीले भन्न सक्छौँ। त्यस्तै गरी अब अन्य कुराहरू भन्नु पर्दाखेरि दण्ड सजायका विभिन्न प्रावधानहरू पनि यसमा दिइएका छन्। बैंक वित्तीय संस्थाहरूको बीचमा मर्जर एन्ड एक्विजिसन सम्बन्धमा पनि विशेष व्यवस्था गरिएको छ। एक बैंक वित्तीय संस्थाहरूको बीचमा यो क, ख र ग वर्गको बीचमा सहज रूपमा मर्जर एक्विजिसन हुने, मर्जर तथा प्राप्तिको व्यवस्था गरिएको छ। यो पनि यसको अर्को विशेषता भयो हैन। अब त्यस्तै गरी अब अरू पार्टहरुमा हामीले भन्ने हो भने गोपनीयताको पनि यो बैंकको कर्मचारीले गोपनीयता पालना गर्नुपर्ने, यो दफा 109 मा छ सायद, यो दफा 109 मा दिएको छ। गोपनीयता कायम गर्नुपर्ने, ग्राहकको गोपनीयता कायम गर्नुपर्ने, बैंकिङ कारोबारको गोपनीयता कायम गर्नुपर्ने, त्यस्तो व्यवस्थाहरू गरेको छ। यिनै कुराहरू हाम्रो विशेषताहरूमा हामीले लेख्नुपर्ने है। तपाईले छोटकरीमा टिप्नु पनि भयो होला यो सँगसँगै, अब लेखाउन थाल्दा समय लाग्न सक्छ, हामी बरु अरू पार्टहरू डिस्कस गर्छौं। तपाईहरुले म छोटकरीमा फेरि एकचोटी भनिदिन्छु बरु। जस्तो यसमा सुरुमा के गरिएको छ भन्दाखेरि हामीले सुरुवातमा ब्याकग्राउन्डमा लेख्दाखेरि के यसलाई सरल रिभाइज गरिहाल्नु एकचोटी। यो वाक्य के को लागि हो? छाता कानुनको रूपमा यो लागू भएको छ, सम्पूर्ण बैंक वित्तीय संस्थाहरूको छाता कानुनको रूपमा लागू भएको छ। यसका विशेषताहरू देखाए बमोजिम छन्। एक नम्बरमा हामीले के भन्यौं भन्दाखेरि यसमा चाहिँ बैंकहरूको संस्थापना पब्लिक लिमिटेड कम्पनीको रूपमा हुने र संस्थापना पूर्व एनआरबी को पूर्व स्वीकृति लिने व्यवस्था गरिएको छ, त्यो पनि हामीले भन्न सक्छौं। अब त्यसमा विदेशी बैंकले समेत नेपालमा शाखा खोल्न पाउने अधिकार दिइएको छ, त्यो पनि भन्न सक्छौं है। फरेन बीएफआईज आर अलाउड टु ओपन ब्रान्च इन नेपाल आफ्टर एनआरबी एप्रुभल, त्यो पनि हामीले भन्न सक्छौं। यो दुईटा पोइन्टै पनि लेख्न सक्छौं यसमा। त्यस्तै गरी धितोपत्रमा हामीले धितोपत्रमा सर्वसाधारणको सुनिश्चितताका लागि बैंकको शेयर स्वामित्वमा सर्वसाधारणको सुनिश्चितताका लागि 30% प्राकृतिक व्यक्तिको आरक्षणको व्यवस्था गरिएको छ। 30% प्राकृतिक व्यक्तिको आरक्षणको व्यवस्था गरिएको छ। अ प्रोभिजन अफ 30% रिजर्वेसन टु नेचुरल पर्सन in the public issue of shares has been specified है। त्यो पनि यसको अर्को विशेषताको रूपमा रह्यो। त्यस्तै गरी अब बैंकको सञ्चालक प्रमुख कार्यकारी लेखा परीक्षक कम्पनी सचिव जस्ता पदहरूले कार्यभार सम्हालुन्जेल र यो सेवा अवधि पूरा भएको 1 वर्षसम्म सम्बन्धित बैंकको धितोपत्रको कारोबार गर्न नपाउने व्यवस्था गरिएको छ है। सम्बन्धित बैंकको धितोपत्रको कारोबार गर्न नपाउने व्यवस्था गरिएको छ। त्यस्तै गरी अर्को पार्टमा बाइब्याक पनि हामीले लेख्न सक्छौं।
सम्बन्धित ब्याङ्कले आफ्नो सेयर आफै खरिद गर्न सक्ने विशेष व्यवस्था पनि गरिएको छ, यो पनि हामीले भन्न सक्छौँ। यस्तै गरी अर्को पार्टमा सञ्चालक समिति र व्यवस्थापन बीचको कार्यलाई अलग्याइएको छ। सञ्चालक समिति र उच्च व्यवस्थापनको कार्यालय अलग्याइएको छ र सञ्चालक समितिले दैनिक व्यवस्थापकीय कार्यमा कुनै हस्तक्षेप गर्न नपाउने व्यवस्था गरिएको छ, यो पनि यसको बाँकिएको विशेष व्यवस्था हो। त्यस्तै गरी अब लाइसेन्सको कुरा हामीले लेख्न सक्छौँ। यो ब्याङ्किङ कारोबार सुचारू गर्नु पूर्व एनआरबीबाट इजाजत पत्र लिनुपर्ने व्यवस्था गरिएको छ। अर्को पार्टमा यस ऐनले ब्याङ्कहरूलाई 4वटा वर्गमा विभाजन गरेको छ, यो पनि क ख ग र घ वर्ग। पूर्वाधार विकास ब्याङ्क चाहिँ कुनै पनि वर्गमा पर्दैन, त्यो पनि लेख्न सक्नुहुन्छ, नलेखे पनि फरक पर्दैन। यसमा 4वटा मात्र वर्ग छन् भनेर लेख्दा हुन्छ। त्यस पछाडि अब यसमा एनआरबीले तोके बमोजिम अनिवार्य रूपमा पुँजी कोष तथा तरल सम्पत्ति कायम गर्ने व्यवस्था गरिएको छ। अब तपाईँले यसमा अरू 2-3 पोइन्ट पनि थप्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि मुनाफाको 20% अनिवार्य रूपमा झगडा कोषमा रकमान्तर गर्नुपर्ने, त्यसलाई छोटकरीमा लेख्न सक्छौँ हैन। एप्रोप्रिएसन टु जेनरल रिजर्भ फ्रम नेट प्रफिट, त्यो पनि हामीले भन्न सक्छौँ। त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ हाम्रो एनआरबीले तोके बमोजिम सीआरआर एसएलआरहरू कायम गर्नुपर्ने, त्योलाई पनि लेख्न सकिन्छ। यसमा तरलता अनुपातहरू भनेकै छ यसमा है, त्यो पनि लेख्न सक्छौँ। यसको अलावा हामीले अघि भनिहालियो कार्यगत आधारमा ब्याङ्कहरूलाई विभिन्न कारोबार क्षेत्र तोकिएको छ, ट्रान्जेक्सन स्कोप दिइएको छ। कर्जाको यो के छ प्रयोजन त्यो सुनिश्चित गर्नुपर्ने, अनि भित्रीलामीको लागि पनि अधिकार एकदम स्वायत्त अधिकार दिइएको छ भित्रीलामी गर्ने, यो पनि हामीले लेख्न सक्छौँ। त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ ब्याङ्कले त्रैमासिक वित्तीय विवरण, वार्षिक वित्तीय विवरण अनि आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण गर्नुपर्ने व्यवस्था गरिएको छ, यो पनि लेख्न सक्छौँ। त्यस्तै गरी ब्याङ्कलाई स्वैच्छिक रूपमा बन्द गर्नका लागि विशेष प्रस्ताव साधारण सभामा पारित गर्नुपर्ने र एनआरबीका निर्देशन बारम्बार उल्लङ्घन गर्ने, दायित्व भुक्तानी गर्न नसक्ने जस्ता समस्या हुँदा अदालती प्रक्रियाद्वारा बाध्यात्मक खारेजी समेत गर्न सक्ने व्यवस्था गरिएको छ हैन, त्यो पनि लेख्न सकिन्छ। एनआरबी मे adopt the court proceedings for compulsory liquidation of BFIs if they are unable to pay off the liabilities or frequent failure to comply with NRB regulation है, frequent failure to comply with NRB regulation, त्यसको लागि पनि अदालती प्रक्रियाद्वारा बन्द गर्न सक्ने अधिकार दिइएको छ यसमा। त्यस्तै गरी ब्याङ्क वित्तीय संस्थाहरूको सहज रूपमा मर्जर प्राप्तिको व्यवस्था, अर्को कुरा भयो दण्ड सजायको व्यवस्था भनियो, गोपनीयताको व्यवस्था भनियो। यसरी हेर्दा यो वित्तीय क्षेत्रको स्थायित्वका लागि बाँकिया जारी भएको देखिन्छ, यति लेख्दा भयो लास्टमा है। यसरी हेर्दा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्दै हैन, वित्तीय क्षेत्रको स्थायित्व कायम गर्दै अर्थतन्त्रको दिगो विकासमा ब्याङ्किङ क्षेत्रको योगदान पुर्याउने किसिमले बाँकियाले उद्देश्य बोकेको छ, यति पनि हामीले पछाडि लेख्न सक्छौँ। अब यसमा आवश्यक सुधारहरू चाहिँ यो अब अलिकति चुनौतीपूर्ण एन्सर नै हो। सुधारको कुराहरू ऐनमा सुधार गर्नु भनेको सानोतिनो कुरा होइन, तर त्यही पनि यो अफिसर लेभलहरूलाई सोध्ने गर्छ। चौथो पाँचौँमा चाहिँ सोध्दैन फेरि यो है, सुधारको कुराहरू प्रायः चौथो पाँचौँमा सोधिँदैन। हुन त सोधिँदैन भन्दै गर्दाखेरि एकपल्ट पाँचौँ तहमा सोधिएको छ, विद्युतीय कारोबार ऐनमा के सुधार आवश्यक छ भनेर सोधिएको छ 1-2 वर्ष अगाडि। हामीले पढाउँदाखेरि चाहिँ त्यो विद्युतीय कारोबार ऐनको पनि सुधारहरू पनि पढाउने गराएको छ। त्यो भन्दाखेरि यो पनि आउन सक्छ, आउने क्वेसन, राम्रो क्वेसन हो यो, के सुधारहरू आवश्यक पर्छ भन्ने कुरामा है। जस्तो अब बाँकियाको सुधारहरू हुन त अब तपाईँहरूले अरू पनि निकाल्न सक्नुहुन्छ, बाँकियामा हुनुपर्ने सुधारहरू है त। अब केही पार्टहरू चाहिँ हेरौँ, जस्तो तपाईँलाई थाहा पनि हुनसक्छ पहिलेदेखि, अब नजरअन्दाज भइरहेको हुनसक्छ। जस्तो अब यसमा चाहिँ अब एउटा पार्टमा प्रदेश स्तरका ब्याङ्कहरूको कार्यगत विभाजन, प्रदेश स्तरका BFIsको कार्यगत विभाजन आवश्यक रहेको यो कुरा है। अब यसमा दफा 37 कमा दिइएको छ, यहाँभित्र हेर्ने हो भने प्रदेश स्तरमा पनि ब्याङ्कहरू खोल्न पाउने भनेर यहाँ भनिएको छ। सायद दफा 37 हो या 38 हो है, म थोरै कन्फ्युज भएँ त्यसमा दफामा। मलाई त सबै दफा याद गर्न आवश्यक छैन, त्यो 37 क हो अथवा 38 क हो है, त्यही जस्तो लाग्छ। एकचोटि तपाईँले भेरिफाई गरेको हुन्छ,
दफा त्यो लेख्न आवश्यक छैन। प्रदेश स्तरका बीएफआईज को कार्यगत विभाजन। अब यसलाई प्रदेश स्तरको लागि छुट्टै हामीले गर्न सक्थ्यौँ एउटा, यो कुरा गर्न सकिने सुधारमा हामीले भन्न सक्छौँ। सेपरेट अथवा फंक्शनल प्रोस्पेक्ट्स अफ प्रोभिन्स लेभल बीएफआईज टु बी इम्प्लिमेन्टेड, टु बी एडेड भने पनि हुन्छ। फंक्शनल प्रोस्पेक्ट्स अफ प्रोभिन्स लेभल बीएफआईज इज रिक्वायर्ड लेख्नु न त है। फंक्शनल प्रोस्पेक्ट्स अफ प्रोभिन्स लेभल बीएफआईज इज रिक्वायर्ड एउटा इङ्ग्लिस मिडियममा भन्नु पर्दाखेरि। अब त्यस्तै गरी अब अर्को चाहिँ यो जुन हाम्रो लघुवित्त वित्तीय संस्थाहरू छन्, लघुवित्त वित्तीय संस्थाहरूको यो अपग्रेडेसन जुन हामी भन्छ स्तरोन्नति है। लघुवित्त वित्तीय संस्थाहरूको स्तरोन्नतिको व्यवस्था आवश्यक रहेको त्यो छैन यसमा। माइक्रो फाइनेन्स छ भने त्यो सधैँ जिन्दगीभरि माइक्रो फाइनेन्स नै हुनुपर्छ। जस्तो ग वर्गको ब्याङ्क छ भने त्यो क वर्ग हुन सक्छ, तर लघुवित्त चाहिँ सधैँ लघुवित्त नै हुनु पर्यो कि बन्द गर्नु पर्यो। त्यो हुँदाखेरि एउटा चाहिँ हामीले माइक्रो फाइनेन्सको अपग्रेडेसनको कुरा पनि हामीले भन्न सक्छौँ यसमा है। यो पनि एउटा स्तरोन्नतिको व्यवस्था आवश्यक रहेको हामीले त्यो भन्न सक्छौँ। त्यस्तै गरी ब्याङ्कहरूबाट हुने यो अनुत्पादक क्षेत्रमा हुने कर्जा लगानीलाई नियन्त्रण गर्नुपर्ने व्यवस्था त्यो छैन है। अनुत्पादक क्षेत्रमा लगानी नियन्त्रण गर्ने व्यवस्था लागू गर्नुपर्ने। अब प्रयोजन खुलाएर मात्र भनेको छ क्लियरली, अघि हामीले डिस्कस पनि गरियो, दफा यो च्याप्टर 8 मा दिइएको छ। तर अब यसमा अनुत्पादक क्षेत्रमा लगानी गर्न पाउँदैन भनेको पनि छैन, लगानी गर्न पाउनु पनि पर्यो। अनुत्पादक क्षेत्र भन्ने बित्तिकै तपाईँहरूले मोबाइल ल्यापटप अब गाडी चढ्नै नपाउने भन्ने हुँदैन, त्यो सबै अनुत्पादक क्षेत्र हुन्। घर जग्गा बनाउन नपाउने भन्ने हुँदैन हैन। तर त्यसलाई चाहिँ सीमित गर्नुपर्छ, त्यसलाई अस्वाभाविक रूपमा अर्थतन्त्रमै समस्या पर्ने गरी गर्नु भएन, तर त्यो चाहिन्छ नै हैन। मान्छे बिरामी भएन भने हस्पिटल कसरी खुल्छन् भन्ने जस्तै हो हैन। त्यो हुँदाखेरि उपभोग्य खर्चहरू हुनैपर्छ। उपभोग्य खर्च भएपछि अर्थतन्त्र चलायमान पनि हुन्छ, राजस्व परिचालन पनि बढ्छ, तर त्यो चाहिँ सीमित दायरामा हुनुपर्छ। त्यो हुँदाखेरि दफा 39 भन्दै हुनुहुन्छ समीक्षा पोखरेलजीले, सायद वर्गीकरणको कुरा गर्नुभएको अघि। थ्याङ्क यू समीक्षाजी, मैले बुझेँ तपाईँको कुरा। 39 क मा हो है। प्रदेश स्तरका बीएफआईज भनेको थियो 39 क मा होला सायद, यो 39 हो अथवा 39 क हो, ठिक छ ल। अनुत्पादक क्षेत्रमा लगानी नियन्त्रण गर्ने व्यवस्था एउटा, यो पनि हामीले यो व्यवस्था पनि लागू गर्नुपर्ने छ, यो पनि एउटा लेख्न सक्छौँ। त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ जस्तो अब एउटा मेजर पार्ट, अब यसलाई सेन्टेन्स कसरी बनाउने भन्ने मलाई भइरहेछ अहिले सम्झेँ मैले। यो जस्तो बाफियामा एउटा डिस्कसन गरौँ थोरैको चाहिँ। जस्तो बाफियामा एउटा व्यवस्था के छ भन्दाखेरि एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा यो स्वार्थबाजी नै हुन्छ है। स्वार्थबाजी नै हुन्छ, जसलाई हामी क्रस होल्डिङ भन्छौँ। जस्तो उदाहरणको लागि नोबेल ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्कमा क्रस होल्डिङकै कारणले गर्दाखेरि एक्विजिसन गरियो हैन। क्रस होल्डिङकै कारणले गर्दाखेरि एक्विजिसन गरियो। चौधरी ग्रुपको बढी लगानी थियो, एनएमबीमा नोबेल ब्याङ्कमा पनि थियो, बङ्गलादेश ब्याङ्कमा पनि थियो। त्यस कारणले गर्दाखेरि क्रस होल्डिङ देखाएर एक्विजिसन गराइयो हो। अब यस्तो कुरा चाहिँ हाम्रो यसमा स्पष्ट व्यवस्था छैन है। यस्तो चाहिँ स्वार्थबाजी नै कुराहरूलाई नियन्त्रण गर्ने व्यवस्थाहरू छैन। यसलाई कसरी लेख्ने भन्दाखेरि बीएफआईजहरूमा क्रस होल्डिङ, पारस्परिक लगानी भन्नु पनि सक्छौँ यसलाई। नेपाली नै चाहिन्छ मलाई, इङ्ग्लिस शब्द लेख्दैन भन्ने छ भने पारस्परिक लगानी भन्न सक्छौँ यसलाई। क्रस होल्डिङ बीएफआईजहरूमा क्रस होल्डिङका कारण स्वार्थबाजी नै क्रियाकलाप नियन्त्रण गर्नुपर्ने। The conflict of interest due to cross holding in BFIs needs to be controlled. यो कुरा प्रोभिजनमा राख्नुपर्ने हुन्छ र यो राखिएको छैन है। The conflict of interest due to cross holding in BFIs is to be controlled. एउटा त्यो पनि व्यवस्था हामीले यो ऐनमा गर्नुपर्ने छ। त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ जस्तो उद्योगपतिहरूले ब्याङ्क खोल्ने है। उद्योगपतिहरूले ब्याङ्क खोल्ने, त्यही उद्योगपतिले ब्याङ्क खोलेको छ, त्यही उद्योगपतिले बिमा पनि खोलेको छ, उसैले लघुवित्त पनि खोलेको छ, उसैले सहकारी पनि खोलेको छ, अनि एक ठाउँबाट पैसा लगेर अर्को ठाउँमा राख्छ। अनि त्यो हुँदाखेरि आर्थिक अपचलन धेरै भएको छ।
अनि राजनीतिक दलमा पनि अब उसको साँठगाँठ हुन्छ। यसैलाई हामी भन्छौँ अर्को भाषामा क्रोनी क्यापिटलिजम भन्छौँ यसलाई हामी है। यसको भाषा भनेको क्रोनी क्यापिटलिजम हो, CH भनिन्छ क्रोनी क्यापिटलिजम। अब यो क्रोनी क्यापिटलिजमको यो समस्या देखिएको छ, राजनीति र उद्योगपतिहरूको बिचको साँठगाँठ हुने अनि एक आपसमा लगानी बढाउँदै लैजाने हैन। त्यो हुँदाखेरि यो समस्या देखिएको छ। यसलाई पनि नियन्त्रण गर्नका लागि विशेष व्यवस्था यसमा राख्नुपर्नेछ है त। अब यसलाई हामीले कसरी लेख्ने भन्दाखेरि प्रोभिजन्स, यसलाई कसरी लेख्न सकिन्छ यसरी लेख्नुला। प्रोभिजन्स टु प्रिभेन्ट बिजनेस कार्टेल है, बिजनेस कार्टेल, मोनोपोली। अन्त अर्को पोइन्टमा लेखौँला त्यो, अर्को पोइन्टमा लेखौँ है त। यसलाई यहाँ यसरी लेखौँ, प्रोभिजन्स टु प्रिभेन्ट बिजनेस कार्टेल, मोनोपोली एन्ड कन्ट्रोल्ड प्र्याक्टिस। ल अब यसलाई नेपालीमा भन्नुपर्दाखेरि यो व्यावसायिक व्यक्तिहरूबाट नियन्त्रित अभ्यास बिजनेस कार्टेल, बिजनेस कार्टेल, एकाधिकार यो पनि थपिराखौँ, कर्जा हरितीकरण पनि भनौँ, ग्रिनिङ अफ क्रेडिट, कर्जा हरितीकरण जस्ता गतिविधि नियन्त्रण गर्नुपर्ने, जस्ता गतिविधि नियन्त्रण गर्नुपर्ने। अब यसलाई अर्को पार्टमा पनि लेख्न सक्छौँ, एकै उद्योग वा व्यवसायले विभिन्न वित्तीय वा गैर वित्तीय संस्थाहरू, दुईटै लेख्न सक्छौँ हामीले, गर्ने लगानी नियमनको व्यवस्था। ल अब यसमा provision of regulating the investment by industrialist in different financial and non-financial entities, हामीले यो पनि अर्को एउटा गर्न सक्ने सुधारहरू हामीले यसमा लेख्न सक्छौं। अब त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ हामीले अब अहिलेका नवीनतम कुराहरू पनि लेख्न सक्छौं। ग्रीन बैंकिङका कुराहरू पनि हामीले भन्न सक्छौं। अहिले ग्रिनिङ अफ क्रेडिट छुट्टै हो, ग्रीन बैंकिङ छुट्टै हो है, हामीले सायद सबैलाई थाहा पनि छ। यो ग्रीन बैंकिङ र युनिभर्सल बैंकिङ, हरित बैंकिङ तथा युनिभर्सल बैंकिङका व्यवस्थाहरू पनि लागू गर्नुपर्ने। अब यो पनि लागू गर्न सकिन्छ, किनभने पक्कै पनि यो कुराहरू आउनेवाला छन्, केही समयमा आउनेवाला पनि छ। यो बाँकीको संशोधन विधेयक आइसकेको छ, तर अब त्यो खुलासा गरिएको छैन, लगभग यी कुराहरू छन् त्यसमा। अब यस्तै गरी अब अरू पार्टहरुमा हामीले भन्ने हो भने जस्तो यो उच्च व्यवस्थापनमा चाहिँ, जस्तो उच्च व्यवस्थापनमा कति उमेर हदमा छिर्ने, उच्च व्यवस्थापनमा बुढो भएपछि त्यहाँ छिरेर हैन, हुन त बुढो गोरुले पनि खेत जोत्न सक्छ बलियो गोरु छ भने। अब यसमा चाहिँ हामीले यसमा एज रेस्ट्रिक्सन चाहिँ लाउनु पर्छ टप लेभल म्यानेजमेन्टको लागि। हुन त तपाईले भन्न सक्नुहुन्छ अब यसमा निर्देशनमा व्यवस्था छ भनेर, बाँकीमा चाहिँ छैन। त्यो हुँदाखेरि उच्च व्यवस्थापन, बैंकको उच्च व्यवस्थापन तहमा उमेरहदको व्यवस्था लागू गर्ने, बैंकको उच्च व्यवस्थापन तहमा उमेरहदको व्यवस्था लागू गर्ने, यो निर्देशनमा चाहिँ व्यवस्था गरिएको छ। तर अब बैंक बाँकीमा चाहिँ त्यो कुराहरू एकदमै स्पष्ट रूपमा छैन है। त्यो एउटा कुरा हामीले उमेरहदको कुरा पनि लेख्न सक्छौं, यो पनि सुधारको आवश्यक कुरा हो। त्यस्तै गरी अब अर्को संस्थाका सुशासनका कुराहरूलाई डाइरेक्टली भनिएको छैन, इन्डाइरेक्टली भनिएको छ। जस्तो पारदर्शिता कायम गर्ने, अनि उत्तरदायित्वको कुरा,
अनि जोखिम व्यवस्थापनका कुराहरू इन्डाइरेक्टली दिइएको छ। स्पष्ट रूपमा संस्थाको सुशासन पालना गर्नुपर्ने यो अन्तर्गत यो हुन्छ भनेर क्लियरली दिएको भए, जसरी राष्ट्र बैंक निर्देशनमा दिइएको छ त्यसरी नै वाक्यमा दिएको भए अझै सजिलो हुन्थ्यो हैन। आखिर सुधार मागेको यसले सुधारको कुरा गर्दाखेरि हामीले त्यो पनि भन्न सक्छौँ। कर्पोरेट गभर्नेन्स र गुड गभर्नेन्सको कुराहरूलाई पनि हामीले यसमा यो सम्बोधन गर्नुपर्नेछ। कर्पोरेट गभर्नेन्स एन्ड गुड गभर्नेन्स इस्युज needs to be addressed। संस्थाका सुशासन तथा सुशासनका सवालहरूलाई सम्बोधन गर्ने व्यवस्था गर्नुपर्ने है। ल समग्रमा भन्दाखेरि यिनै पार्टहरू हुन् है त। ग्रिन ब्याङ्किङ के हो भनेर हाम्रो एकजना पीके चौहानजीले सोध्दै हुनुहुन्छ। ग्रिन ब्याङ्किङ भन्ने बित्तिकै चाहिँ जस्तो यो ग्रिन ब्याङ्किङको पार्टमा के पर्छ भन्नुहुन्छ भने यो वातावरण सुरक्षा है। बैंकले जब कर्जा लगानी गर्दछ, बैंकले कर्जा लगानी गर्दाखेरि प्लास्टिक जन्य उद्योगहरूमा कर्जा लगानी नगर्ने, वातावरणीय प्रदूषण धेरै हुने उद्योगहरूमा कर्जा लगानी नगर्ने, त्यस्तै गरी अब वातावरणको ऊर्जा सुरक्षा गर्ने रिन्युएबल इनर्जी जुन हामी भन्छौँ नवीकरणीय ऊर्जा हो त्यस्तोमा लगानी गर्ने, इलेक्ट्रिक भेहिकलहरूमा लगानी गर्ने, अनि दिगो विकासका लक्ष्यहरू हासिल गर्नको लागि लगानी गर्ने है हो। ती कुराहरू चाहिँ हाम्रो ग्रिन ब्याङ्किङ भित्र पर्छ। यसमा सकेसम्म कार्बन उत्सर्जन गर्ने परियोजनाहरूलाई निरुत्साहित गर्ने मेन कुरा यसको उद्देश्य यिनै पार्टहरूमा यो सेरोफेरोमा घुम्छ ग्रिन ब्याङ्किङ भनेको है। डिजिटल ब्याङ्किङ पनि यही भित्र अन्तर्गतमा पर्दछ। डिजिटल ब्याङ्किङ अभ्यासहरू लागू गर्नेमा अब समग्रमा फेरि भनिदिन्छु एकचोटि छोटकरीमा एउटा मैले वातावरण सुरक्षाको कुराकानी गरेँ। त्यस्तै गरी परियोजनाहरूमा लगानी गर्नु पूर्व क्रेडिट रेटिङको व्यवस्था पनि यसैमा पर्दछ। कार्बन उत्सर्जन गर्ने कुराहरूमा नियन्त्रण गर्ने पनि यसमै पर्छ। कार्बन इमिसन भन्न सक्छौँ। कार्बन इमिटिङ प्रोजेक्टहरू त्यस्तोमा लगानी निरुत्साहित गर्ने, प्रोजेक्टलाई डिस्करेज गर्ने यो कुरा पनि यसमै पर्दछ। पेपरलेस ट्रान्जेक्सनको कुरा पनि यसमै पर्छ है। पेपरलेस ट्रान्जेक्सन अनि प्रोसेस अटोमाइजेसनको कुरा पनि यसमा पर्छ। त्यो कुराहरू यसमा हुन्। युनिभर्सल ब्याङ्किङ त हामीले बुझेकै छौँ। युनिभर्सल ब्याङ्किङ अन्तर्गतमा चाहिँ बैंक पनि पर्छ, इन्सुरेन्स पनि पर्छ, अनि पुँजी बजार पनि पर्छ। त्यस्तै गरी हाम्रो यो कोष व्यवस्थापनको सेवाहरू पनि पर्छ र लघु वित्तको सेवा पनि पर्छ। त्यो चाहिँ एउटै ब्याङ्कले दियो भने युनिभर्सल ब्याङ्क भयो है। जस्तो अहिले पनि नेपालमा नभएको होइन तर पार्सियल्ली मात्रै छ। जस्तो कतिपय ब्याङ्कहरूले यसमा छोटो यो टपिक अब सिद्धिसक्यो यो क्वेसन त मैले यसमा थोरै डिस्कस गरिदिइहालेँ। एउटा ब्याङ्क भयो, अर्को बिमा भयो, पुँजी बजार भयो, क्यापिटल मार्केट। त्यस्तै गरी अब अर्को पार्टमा कोष व्यवस्थापनको कुरा भयो, कोष व्यवस्थापनको कुरा। त्यस्तै गरी माइक्रो फाइनेन्सहरू खोल्ने, इभन हामीले पेमेन्ट सिस्टम चलाउने पनि भन्न सक्छौँ। अब अहिले डिजिटल ब्याङ्किङ चलिराख्दाखेरि यस्ता वालेट पेमेन्टहरू पनि थुप्रै आएका छन्। ब्याङ्कहरूले यसमा पनि लगानी गर्न थालिसकेका छन्। यस्तो वालेटहरू निकाल्न थालिसकेका छन्। जस्तो प्रभु पे भयो, नमस्ते पे भयो हैन। अब यस्तै गरी ग्लोबल आइएमई पे भयो, विभिन्न ब्याङ्कहरूले निकाल्न थालिसकेका छन्। त्यस्तो खालको वालेटहरू पनि यसै अन्तर्गतमा पर्दछ, युनिभर्सल ब्याङ्किङ अन्तर्गतै पर्छ। अब यस्तो संस्थाहरूले गर्दाखेरि तीनटा मोडलबाट गर्न सक्छ। युनिभर्सल ब्याङ्किङको मोडल चाहिँ तीनटा हुन्छ है। यो क्वेसन सिद्धिसक्यो है त। म युनिभर्सल ब्याङ्किङ छोटकरीमा मात्रै भनिदिएँ। यो युनिभर्सल ब्याङ्किङको मोडल तीनटा हुन्छ। एउटा त आफैले 16 डोलो एक्लैले दिने, सबै एक ठाउँ छिरिसकेपछि वान स्टप सोल्युसन भन्ने जस्तै हो हैन। जस्तो कुनै हस्पिटलमा हामीले गयौँ भने दाँत यो कपालदेखि लिएर खुट्टासम्म सबै चेक जाँच हुन्छ भने त्यो होलसेल भयो नि हो। त्यस्तै खालको सेवाहरू दिने एउटा, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि पूर्ण एकीकरण भन्छौँ, कम्प्लिट इन्टिग्रेसन। त्यस्तो हिसाबले एउटा ब्याङ्कले कुनै सेवा दिन सक्छ। यो भयो एउटा तरिका युनिभर्सल ब्याङ्किङको। अर्को भनेको कस्तो भन्दाखेरि सहायक कम्पनी खोलेर अहिले नेपालमा धेरै चाहिँ यो चलेको छ। सहायक कम्पनी खोल्ने के को एक्जाम्पल दिए त भन्नुहुन्छ भने, एक्जाम्पलको लागि जस्तो निर्देशन नम्बर 8 मा तोकिएको छ ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले विशेष गरी लघु वित्त खोल्न पाउने सहायक कम्पनीको रूपमा, मर्चेन्ट ब्याङ्क खोल्न पाउने सहायक कम्पनीकै रूपमा है। त्यस्तै गरी अब अर्को पार्टमा म्युचुअल फन्ड खोल्न पाउने सहायक कम्पनीकै रूपमा, र अर्को सेक्युरिटिज ट्रेडिङ खोल्न पाउने, धितोपत्र व्यवसाय खोल्न पाउने यो अधिकार दिइएको छ, निर्देशनमा दिइएको छ हो। यो सबै केमा पर्छ? सहायक कम्पनीको माध्यमबाट हामीले हेर्ने हो भने यस्ता वित्तीय सेवाहरू दिने। जस्तै यसमा हेर्ने हो भने
अब यो एमएफआइसीको सेवा दिन सक्ने भयो। कोष व्यवस्थापनको लागि विभिन्न पेन्सन योजनाहरू छन् ब्याङ्कहरूको। सस्टेनेबल इन्भेस्टमेन्ट प्लान पनि छ, एसआइपी जुन हामीले सुनेका छौँ होइन। जस्तो कृषि विकास ब्याङ्कको निकै चर्चित थियो अघिल्लो वर्ष, तर धेरै प्रचार हुन पाएन। त्यो साह्रै राम्रो प्रडक्ट थियो एउटा। जस्तो सुरुमा 10,000 जम्मा गर्नुपर्ने, अनि त्यस पछाडि महिनै पछि 1,000 रुपियाँ जम्मा गरिराख्ने हो भने अब यो कति टाइमपछि 1 लाख रुपियाँ तुरुन्तै दिने। त्यो हुँदाखेरि त्यो राम्रो अप्सन थियो। 1 लाख रुपियाँ 10 लाख रुपियाँसम्मको पनि थियो त्यो। 20 वर्षसम्म जम्मा गरिराख्ने अनि 10 लाख रुपियाँ पाउने। त्यो हुँदाखेरि सानो पुँजीबाट पनि पछि ठुलो रकम आउने त्यस्तो खालको पनि प्लान भयो त्यो। अब 1000 राखे लाख, लाख राखे करोड भन्ने एउटा त्यो स्किम पनि फन्ड म्यानेजमेन्टकै स्किम हामीले भन्न सक्छौँ होइन। कतिपय ब्याङ्कहरूले 10 गुणासम्म पनि एफडी खोल्ने, अनि त्यो पनि फन्ड म्यानेजमेन्टभित्र पर्छ। त्यो सेवाहरू पनि सबै दिने, त्यस्तो अहिले दिने गरिएको छ। क्यापिटल मार्केट अन्तर्गतमा यस्तो खालको सेवाहरू मर्चेन्ट ब्याङ्किङको, म्युचुअल फन्डको, सिआसबा, डिम्याट त्यो अहिले दिने गरिएको छ। त्यो पनि युनिभर्सल ब्याङ्किङकै प्र्याक्टिस हो। अब बिमाको कुरा गर्नुहुन्छ भने बिमाको सेवा चाहिँ सबै ब्याङ्कले आफै दिँदैन, तर ब्याङ्क एसुरेन्स अन्तर्गत चाहिँ ग्राहकको तर्फबाट कमिसन एजेन्ट भएर बिमा प्रिमियम कलेक्सन चाहिँ गरिदिन्छ है। त्यतिसम्म मात्रै गरिएको छ, आफै सेवा चाहिँ दिइएको छैन। अब यो भनेपछि आउन सक्छ। अब अहिलेको हकमा तुरुन्तै चाहिँ नआउला, किन भन्दाखेरि बिमा कम्पनीहरूको पुँजी पनि विस्तार गरिसकिएको छ अलरेडी। यो बिमा प्राधिकरण अझै स्वायत्त बलियो, नेपाल राष्ट्र ब्याङ्क जस्तै बलियो भइसकेको छ बिमा ऐनको माध्यमबाट। त्यो हुँदाखेरि यसमा तुरुन्तै त नहोला, तर भविष्यमा हुन सक्छ है। अब त्यस पछाडि अर्को तेस्रोवाला मोडल भनेको जोइन्ट भेन्चर मोडल हो। दुईटा ब्याङ्क मिलेर चाहिँ एउटा कमिटी जस्तो बनाएर, जसरी सहवित्तीयकरण कर्जा हुन्छ, सहवित्तीयकरण कर्जा दिए जस्तै गरी जोइन्ट भेन्चर बनाउने र यस्तो खालको वित्तीय सेवाहरू दिने हो। युनिभर्सल ब्याङ्किङ चाहिँ 3टा तरिकाले हुन्छ है। ल यति भन्दै मैले यो टपिकलाई भने एन्ड गरिदिएँ। यो पहिलो ऐन कानुनको पार्टमा हामीले युनिभर्सल ब्याङ्किङको पनि अलिकति डिटेलमा डिस्कस गऱ्यौँ। अब हामी अर्को क्वेसनतिर लागौँ है त। अर्को क्वेसनतिर लागौँ। अब मैले ठ्याक्कै यहाँ अलिकति घाँटी बसा छ आज, म तातो पनि लिएर आउँछु है। म 2 मिनट मात्रै ब्रेक लिएँ। 8:14 भएको छ, म 8:16 भित्रमा आइसक्छु। ल फेरि पनि वेलकम ब्याक है। 1 मिनट मात्रै भएको छ, ल ठिकै छ। ल अब यो प्रश्नको निष्कर्षमा हामीले भन्नुपर्दाखेरि जस्तो बाफियाको कुरामा निष्कर्षमा चाहिँ अब बाफियाले के गरेको छ भन्दाखेरि बाफियाका कारणले गर्दाखेरि ब्याङ्कहरूमा गुणस्तरीय कारोबार है, गुणस्तरीय कारोबार सबै जिल्ला र प्राय सबै स्थानीय तह भनौँ, किनभने एउटामा मात्र पुगेको छैन। स्थानीय तहमा वित्तीय पहुँच बाफिया लागू भइसकेपछि गुणस्तरीय कारोबार भएको छ। सबै जिल्ला र प्राय सबै स्थानीय तहमा वित्तीय पहुँच पुगेको छ। तथापि विवेकशील अभ्यासहरू र नवीनतम
ब्याङ्किङ परिवेशलाई समयानुकूल संशोधन र अद्यावधिक गर्न आवश्यक देखिन्छ। यति लेख्दाखेरि भइहाल्छ है। मैले सेन्टेन्स चाहिँ बनाएँ, अब त्यो मोटामोटी हजुरले कुराकानी बुझिसक्नुभयो। अब यसमा बाफिया हैज contribution for quality transaction and financial access to all districts and almost all local levels. almost all चाहिँ किन भनेको भन्दाखेरि हाम्रो बझाङ जिल्लाको साइपाल भन्ने स्थानीय निकायमा चाहिँ ब्याङ्कहरू पुगेका छैनन्। त्यो बाहेक 752 स्थानीय निकायमा वाणिज्य ब्याङ्क नै पुगिसकेको छ। वाणिज्य ब्याङ्क भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, फेरि वाणिज्य ब्याङ्कहरू 20 वटा छन्, त्यो मध्ये कुनै न कुनै वाणिज्य ब्याङ्क सबै स्थानीय तहमा पुगेको छ है। त्यो कारणले गर्दाखेरि एउटा त्यो हो। However, the act needs to be timely amended and updated. To include prudential norms and emerging banking scenarios. अब यो चाहिँ हाम्रो भयो बाफियाको कुरा है। अब हामी दोस्रो क्वेशनमा जाउँ। आजको लास्ट क्वेशन, आजको दोस्रो क्वेशन छ एनआरबी ऐनको विशेषता। एनआरबी ऐनको विशेषता पनि सोधिएको छ, यो सोधिराख्ने क्वेशन हो यो। र त्यसपछाडि अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई समस्याग्रस्त घोषित गर्न सक्ने। अब यो ऐनमा एउटा मात्र इम्पोर्टेन्ट क्वेशन हो त भन्दाखेरि होइन है। बाफियामा पनि त तपाईको 15-16 वटा क्वेशन सजिलै बन्न सक्छ। हरेक च्याप्टरबाट दुईटासम्म क्वेशन बनिहाल्छ। अनि नेपाल राष्ट्र ब्याङ्क ऐनमा पनि हरेक च्याप्टरबाट 2टासम्म क्वेशन सजिलै बन्छ। त्यसरी हेर्ने हो भने 20-22 वटा क्वेशन सहज रूपमा बन्न सक्छ। तर अब हामीले मेजर चाहिँ अब एउटै क्लासमा भ्याउँदा पनि भ्याइँदैन। अब जे ऐन कानुन पढ्ने कुरा चाहिँ भन्नुपर्दाखेरि कतिपय ऐन कानुन हुबहु रट्नुपर्छ कि भन्ने लाग्छ। त्यो हुबहु रट्नुपर्ने चाहिँ होइन। ऐन कानुन हुबहु रट्न सके ठिक छ, राम्रै कुरा हो, त्यो लेख्न सके त राम्रै कुरा हो। तर हामीले सबै कुरा चाहिँ लेख्न भ्याउँदैनौँ एक्जाममा है। हामीले त्यसको किवर्डहरू चाहिँ लेख्नुपर्छ। जस्तो अहिलेको क्वेसनमा पनि म अहिले जस्तो सेकेन्ड क्वेसनमा किवर्डको कुरा आउँछ। अब पहिलो क्वेसनमा ऐनमा एन्सर थिएन, पहिलो क्वेसनको कुनै एन्सर ऐनमा थिएन। विशेषता यो मेरो यो विशेषता छ भनेर ऐनले त भन्दैन, त्यो हामीले आफै मिलाएर लेख्ने हो है। त्यो भएर ऐन कानुनको क्वेसन छाप्ने भन्ने कुरै हुँदैन है। नत्र विशेषता सोध्नै हुँदैन थियो, सुधार सोध्नै हुँदैन थियो, सोध्छ। त्यो कारणले गर्दाखेरि ऐनको भाषा हुबहु कपी पेस्ट गर्नु पर्दैन। त्यसका किवर्डहरू चाहिँ हामीले मिलाएर लेख्न सक्नुपर्छ, त्यति मात्र कुरा हो। त्यसको भाव हेर्ने हो। लोकसेवाको कपी चेक गर्नेले पनि हामीले पनि अब जस्तो यो विभिन्न सहसचिव सचिव सर म्याडमहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले पनि त्यही भन्नुहुन्छ। ल अब हामी दोस्रो क्वेसनमा जाउँ है त। हिजोको क्वेसनको के भन्दै हुनुहुन्थ्यो एकजनाले, म पछि रिप्लाई दिन्छु है। उता फेसबुकको चाहिँ बसन्त विष्टजीले सोध्दै हुनुहुन्छ। ल अब दोस्रो क्वेसन हाम्रो के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क ऐनको विशेषता एउटा, एनआरबी एक्टको फिचर्स सोधिएको छ एउटा। अनि सँगसँगै अर्को के सोधिएको छ भन्दाखेरि अर्को चाहिँ हाम्रो ब्याङ्क समस्याग्रस्त घोषित हुने अवस्थाहरू, प्रोब्लमेटिक बिएफआइसको सोधिएको छ है। हामी त्यो हेरौँला। सँगसँगै हामीले अब मिलाएर आज चाहिँ यो पनि हेरौँला। जसरी बाफियामा के सुधार आवश्यक छ, एनआरबी ऐनमा के सुधार आवश्यक छ पनि त्यो पनि हेर्ने प्रयास गरौँला। अब जस्तो यो पार्टमा चाहिँ यसलाई सकौँ सुरुमा, त्यस पछाडि अरू एन्सर पछि गरौँला है। अब नेपाल राष्ट्र ब्याङ्क ऐनको उद्देश्यमा पनि तपाईँहरूले लेख्दाखेरि सुरुवात नै लेख्न सक्नुहुन्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्क ऐन आउनुको मूल उद्देश्य के हो भन्दाखेरि यसलाई त केन्द्रीय ब्याङ्कको रूपमा ल्याउनको लागि एउटा गरिएको हो, एउटा सेन्ट्रल ब्याङ्कको रूपमा नै हो यो। त्यस्तै गरी अब अर्को मूल्य स्थिरता र शोधनान्तर स्थिरता कायम गर्न पनि हो यो। प्राइस एन्ड बिओपी स्टेबिलिटी भनौँ। त्यस्तै गरी सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट, दिगो आर्थिक विकासको लागि पनि यसको केन्द्रीय ब्याङ्क आवश्यक पर्ने हिसाबले पनि यो ल्याइएको हो। अनि त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ वित्तीय स्थायित्वको लागि पनि यो ऐन ल्याइएको हो। फाइनेन्सियल स्टेबिलिटीको लागि पनि यो ऐन
ल्याइएको है। समग्र रूपमा भन्नुपर्दाखेरि यो ऐनको उद्देश्य, यो ऐन ल्याउनुको उद्देश्य यो हो। यसैलाई हामीले ब्याकग्राउन्डमा लेख्न सकिहाल्छौँ। अब यसको विशेषतामा हेर्नु पर्दाखेरि नेपाल राष्ट्र बैंकको ऐनको विशेषतामा हामीले हेर्ने भने विभिन्न विशेषताहरू छन्। जस्तो तपाईहरुको च्याप्टर वाइज नै हामीले हेर्ने हो भने पहिलो च्याप्टरमा के छ डेफिनेसन दिएको छ, त्यहाँबाट हामीले खासै विशेषता बनाउन गाह्रै हुन्छ, नलेखे पनि हुन्छ त्यो। अब हुन त मुद्राको डेफिनेसन भनेर कतिले लेख्नुहुन्छ, त्यो लेख्न आवश्यक छैन खासै त्यस्तो। अब च्याप्टर 2 मा हामीले हेर्नु भने नेपाल राष्ट्र बैंकलाई चाहिँ अब यसले विभिन्न यो स्वायत्त कुनै पनि ट्याक्स नलाग्ने एउटा कुनै पनि आयकरमा छुट दिएको छ, विभिन्न करहरुमा छुट दिएको छ। यसलाई चाहिँ यसले यो के भन्छ यसलाई स्वतन्त्र उत्तराधिकारवाला स्वशासित संगठन, यो स्वतन्त्र उत्तराधिकारवाला स्वशासित संगठनका रूपमा यसले स्थापित गरेको छ। इन्डिपेन्डेन्ट कर्पोरेट बडी विथ पर्पेचुअल सक्सेसन है। यो चाहिँ जस्तो नेपाल सरकारले नेपाल राष्ट्र बैंकलाई नियन्त्रण गर्न पाउँदैन, यो ऐनले यसलाई छुट्टै स्वायत्त निकायको रूपमा स्थापित गरेको छ। त्यो एउटा मेन विशेषता हो यसको। इन्डिपेन्डेन्ट कर्पोरेट बडी अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संगठन है। अहिले मेरो ठ्याक्कै भाषा ऐनको भन्न आयो। अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संगठनको रूपमा हो। यस्तो किवर्डहरु चाहिँ हामीले याद गर्नुपर्छ। अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संगठन, यस्तो वाला पार्ट चाहिँ इन्डिपेन्डेन्ट कर्पोरेट बडी विथ पर्पेचुअल सक्सेसन। पर्पेचुअल सक्सेसन भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा गभर्नर गइसकेपछि अर्को गभर्नर बसिहाल्छन् अनि त्यो संस्था चलिरहन्छ। गोइङ कन्सर्न कन्सेप्ट भने जस्तै हो एकाउन्टको, यो निरन्तरताको सिद्धान्त जस्तै हो यो। एउटा यो पनि भयो यसमा। अब त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ हामीले एक्जेम्सन, ट्याक्स एक्जेम्सन पनि दिएको छ यसमा। एनआरबीलाई विभिन्न ऐन विभिन्न यो कर दायित्वमा छुट दिएको, कुनै कर नलाग्ने, राजस्व टिकट नलाग्ने, त्यो कुरा लेख्न सक्छौँ है। एक्जम्सन इन ट्याक्स एन्ड डिफरेन्ट टाइप्स अफ गभर्नमेन्ट फिज भन्न सक्छौँ। सरकारी जति राजस्वहरू हुन्छ त्यस्तो लाग्दैन यसमा। तर कर्मचारीलाई चाहिँ फेरि ट्याक्स लाग्छ, त्यो छुट्टै कुरा भयो। कर्मचारीले आयकर त तिर्नै पर्छ, राष्ट्र बैंकलाई चाहिँ लाग्दैन है त। यो हुँदाखेरि आयकर तथा विभिन्न यो शुल्कमा छुट दिइएको छ, यो पनि हामीले भन्न सक्छौँ। त्यस्तै गरी अब यसको पार्टमा चाहिँ यसलाई केन्द्रीय बैंकको कार्यमा यो ब्याज दर व्यवस्थापन तथा तरलता व्यवस्थापन गर्ने सर्वोच्च निकायको रूपमा स्थापित गरिएको छ। लिक्विडिटी म्यानेजमेन्ट, अर्थतन्त्रमा तरलता व्यवस्थापन र ब्याज दर व्यवस्थापन गर्ने सर्वोच्च निकायको रूपमा एनआरबीलाई स्थापित गरिएको छ, त्यो पनि हामीले भन्न सक्छौँ। जस्तो अब अर्को पार्टमा चाहिँ हामीले भन्न सक्नेमा बैंक नोट तथा सिक्का निष्कासनमा एकाधिकार दिइएको छ। बैंक नोट तथा सिक्का निष्कासनमा एकाधिकार दिइएको छ। यो मैले कहाँबाट भनिरहेको छु भन्नुहुन्छ भने यो मैले नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकारबाट भनिरहेको छु, त्यहाँबाट पनि हामीले लेख्न सकिहाल्छौँ। बैंक नोट एन्ड कोइन्समा चाहिँ मोनोपोली दिइएको छ, यो पनि यसको अर्को मेजर विशेषता भयो। त्यस्तै गरी अब अन्य विशेषताहरूमा हेर्ने हो भने नेपाल राष्ट्र बैंकले चाहिँ नेपालको आर्थिक कार्यक्षेत्रमा आफ्नो उद्देश्य अनुरूप अन्तर्राष्ट्रिय प्रतिनिधित्व गर्न पाउने अधिकार दिएको छ। इन्टरनेसनल रिप्रेजेन्टेसन फर इकोनोमिक अफेयर्स, आफ्नो एनआरबीको उद्देश्य बमोजिम देशको आर्थिक क्रियाकलापका लागि अन्तर्राष्ट्रिय प्रतिनिधिको रूपमा एनआरबीलाई स्थापित गरिएको छ, त्यो पनि भन्न सक्छौँ। इन्टरनेसनल रिप्रेजेन्टेसनको रूपमा नेपाल राष्ट्र बैंक रहने, त्यो पनि हामीले भन्न सक्छौँ। यसमा यसलाई सरकारको बैंकर सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा स्थापित गरेको छ। बैंकर, एडभाइजर एन्ड फाइनान्शियल एजेन्ट, बैंकर सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा स्थापित गरिएको छ सरकारको, नेपाल सरकारको, यो पनि हामीले भन्न सक्छौँ। बैंकहरूको बैंकर र अन्तिम ऋणदाताको पनि बैंक अफ द बैंक्स पनि भन्न सक्छौँ। अन्तिम ऋणदाता भनेको इङ्ग्लिसमा भन्दा लेन्डर अफ लास्ट रिसोर्ट भयो, यो पनि यसको अर्को विशेषताको रूपमा पर्न सक्छ। त्यस्तै गरी बैंकहरूलाई इजाजत पत्र दिने र बैंकको कारोबारको नियमन गर्ने अधिकार है।
पावर टु इस्यु लाइसेन्स टु BFIs। सो मैले इङ्ग्लिसमा लेखिरहेको छु, यसको एन्सर ठिकै छ, म नेपालीमा पनि भनिरहेको छु। बैंक वित्तीय संस्थालाई कारोबारको इजाजत पत्र दिने र नियम, यसलाई सर्टकटमा भन्दाखेरि रिम्स भनेर हामीले नेपालीमा पनि भन्न सक्छौँ। कारोबारको के गर्ने भन्दाखेरि 4वटा काम हो। जस्तै हिजो मैले तपाईँहरूलाई भन्दाखेरि हिजोको क्लासमा मैले रिस्क म्यानेजमेन्टको एउटा सर्टकट भनेको थिएँ, IMMC भनेको थियो यसमा, हैन? हामीले कर्जा जोखिम व्यवस्थापनमा जोखिमको पहिचान गर्ने, आइडेन्टिफिकेसन गर्ने, त्यस्तै गरी मेजरिङ गर्ने, मापन गर्ने, अनि त्यस्तै गरी अब अर्को अनुगमन गर्ने, मोनिटरिङ गर्ने, र C भनेको कन्ट्रोल, नियन्त्रण गर्ने भने जस्तै यहाँ पनि R भनेको रेगुलेसनको कुरा आउँछ। जस्तो विभिन्न डाइरेक्टिभको द्वारा रेगुलेसन गर्ने। I भन्ने बित्तिकै इन्स्पेक्सनको कुरा आउँछ, स्थलगत निरीक्षण गर्ने, है? राष्ट्र बैंकले हरेक बैंकमा वर्षमा एकचोटि पुगेकै हुन्छ स्थलगत निरीक्षण गर्नको लागि। अब अनुगमन भनेको मोनिटरिङ। अब त्यही अनुगमनको यो स्थलगत निरीक्षणको क्रममा तपाईहरुको यो कारोबार बिग्रिएको छ, यसलाई सुधार गर्नु होला भनेर निर्देशन दिएको हुन्छ। त्यो निर्देशन पालना गर्यो कि गरेन भनेर पनि चेक गर्छ। त्यो भनेको चाहिँ अनुगमन भयो, है? अब S भनेको सुपरभिजनको अर्थ चाहिँ जस्तो विभिन्न बैंकहरुलाई सहयोग गर्ने, बैंकहरुको बीचमा यो कोअर्डिनेसन गर्ने, सहकार्य गर्ने कुरा पनि सुपरभिजनमा पर्छ। जसरी एउटा सिनियरले जुनियरलाई सिकाउँछ त्यसरी नै यो बैंकहरुको बैंक भएकोले गर्दाखेरि सुपरभाइजरी बडीको रूपमा पनि काम गर्छ। यसरी नेपालीमा भन्दा निनी असु भन्न सक्छौं। नियमन, निरीक्षण, अनुगमन र सुपरिवेक्षण, है? यो पनि यसको अधिकार दिएको छ नेपाल राष्ट्र बैंकलाई। यो पनि हामीले लेख्न सकिहाल्छौं। त्यस्तै गरी यो निर्देशन उल्लङ्घन गर्ने बैंकलाई खारेजी गर्न सक्ने सम्मको अधिकार दिएको छ, है? त्यो पनि कुरा। अब सेकेन्ड पार्टमा यही एन्सर छ। यो NRB को निर्देशन पालना नगर्ने, NRB का नियमन पालना नगर्ने र वित्तीय अवस्था कमजोर भएका BFIs लाई समस्याग्रस्त घोषित गर्ने, सुधारात्मक, उपचारात्मक हुँदै फरफरकसम्म गर्ने अधिकार दिएको छ। यो पनि यसको अर्को विशेषता, ऐनको अर्को विशेषता हो। अब यसमा चाहिँ राइट टु NRB टु डिक्लेयर द BFIs problematic and take reformative and corrective actions as well as resolution, है? रिजोल्युसन भनेको चाहिँ फरफरक गर्ने भनेको चाहिँ सम्पत्ति दायित्व सेटल गरिदिने। फरफरकबाट बैंक बन्द पनि हुन सक्छ, सुचारू पनि हुन सक्छ, है? फरफरक भनेको लिक्विडेसन चाहिँ होइन, प्योर लिक्विडेसन होइन। फरफरक हुनको लागि जस्तो यो नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेडलाई विदेशी व्यवस्थापनको अन्तर्गतमा दिइएको थियो। त्यो पनि एक किसिमको फरफरकसम्मको प्रक्रिया थियो। त्यो बेला ऐनमा विशेषता चाहिँ थिएन, NRB ऐनमा त्यो बेला थिएन। पछि संशोधनको माध्यमबाट चाहिँ आयो फरफरकको विशेषता। पछि चाहिँ क्लियरली आयो। त्यसमा विभिन्न बैंकहरुलाई पनि व्यवस्थापन तोकियो। जस्तै NCC बैंकलाई तोकिएको थियो। कृषि विकास बैंकको चाहिँ व्यवस्थापन आन्तरिकमै भयो। नेपाल राष्ट्र बैंकले पुरै हस्तक्षेप गर्नु परेन, आन्तरिक पुनर्संरचना मात्र गरियो। नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकको चाहिँ फरफरक जस्तै हिसाबले कारोबार गरिएको थियो, है? यो भयो। अब त्यस्तै गरी अब अर्को यसको विशेषतामा हामीले हेर्ने हो भने जस्तो गभर्नरलाई जिन्दगीभरि कुनै पनि बैंक वित्तीय संस्थामा काम गर्न पाउँदैन गभर्नरले, रिटायर भएपछि पनि, है? त्यो पनि यसमा व्यवस्था गरिएको छ। गभर्नरले कुनै पनि BFIs को कुनै पनि पदमा कार्य गर्न नपाउने, कुनै पनि पदमा
कार्य गर्न नपाउने। अब जस्तो डेपुटी गभर्नरको लागि 3 वर्ष तोकिएको छ हैन, 3 वर्ष तोकिएको छ र अधिकृतहरूको हकमा 2 वर्ष तोकिएको छ। एसिस्टेन्ट डाइरेक्टरहरूको हकमा चाहिँ सम्म चाहिँ 2 वर्ष तोकिएको छ। डेपुटी गभर्नरको हकमा 3 वर्ष तोकिएको छ। त्यो भएर यसमा चाहिँ यो पनि एउटा विशेष व्यवस्था हो। यो नत्र यसमा चाहिँ बार्गेनिङ धेरै चल्थ्यो। अन्य ब्याङ्कहरूमा केही वर्ष राष्ट्र ब्याङ्कमा काम गर्ने अनि अन्य ब्याङ्कहरूमा चाहिँ ठुलो पोजिसनमा जाने, त्यो एउटा प्रथा राम्रो थिएन पहिला। अनि त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कको पनि नियमनकारी अधिकार पनि हनन भएको थियो हैन। एकदमै राजनीति धेरै हुन्थ्यो। त्यो कुरा चाहिँ ऐनले नै स्पष्ट रूपमा किटानी गरेर हटाइदिएको छ। गर्न पाउँदैन, गभर्नरले त कामै गर्न पाउँदैन, रिटायर भएको कति वर्षपछि पनि पाउँदैन र डेपुटी गभर्नरले पनि रिटायर भएको 3 वर्षसम्म पाउँदैन, अन्यले 2 वर्षसम्म पाउँदैनन् है। त्यो कुरा भयो यसमा। यसलाई पनि हामीले भन्न सक्छौँ। र समग्रमा मेजर पार्टहरू यसमा आइहाल्यो। जस्तो अब ब्याङ्क वित्तीय संस्थाहरूको पुँजी वृद्धि गर्न सक्ने अधिकार पनि दिएको छ, त्यो पनि हामीले भन्न सक्छौँ। क्यापिटल इन्क्रिमेन्ट गर्न सक्ने यो पनि अधिकार दिएको छ। विभिन्न दण्ड सजायका प्रावधानहरू दिएका छन् यसमा, दण्ड सजायको कुरा पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी भुक्तानी प्रणालीलाई व्यवस्थित गर्ने पनि नेपाल राष्ट्र ब्याङ्कको जिम्मा छ। भुक्तानी प्रणालीलाई व्यवस्थित गर्ने, यो क्लियरिङदेखि लिएर सेटलमेन्टदेखि लिएर यो सबै कामहरू पनि हामीले भन्न सक्छौँ। यो 5 नम्बरको मात्र हो। यसमा हामीले छोटकरीमा 10 वटासम्म पनि लेख्न सकियो भने अथवा कम्तीमा पनि 8 वटा पनि लेख्न सकियो भने भइहाल्छ यसमा है। यो क्वेसन सजिलै थियो। अब सेकेन्ड पार्ट पनि सजिलै छ, खासै धेरै गाह्रो छैन। सेकेन्ड पार्टमा समस्याग्रस्त घोषित गर्न सक्ने अवस्थाहरू, यो सोधिराख्ने क्वेसन, इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर यसमा हालिएको छ आज। समस्याग्रस्त घोषित हुने अवस्थाहरू 10 वटा छन्। हामीले छोटकरीमा याद गर्न सक्छौँ त्यसलाई। समस्याग्रस्त घोषित गर्न सक्ने अवस्थाहरू 10 वटा छन् है। अब यो परिच्छेद 9 मा दिएको छ, यो च्याप्टर 9 मा दिएको छ। परिच्छेद 9 मा दिए अनुसार चाहिँ अब समस्याग्रस्त घोषित हुने के अवस्था छ भन्ने कुरामा है। समस्याग्रस्त बिएफआइजहरू हुन सक्ने, यसलाई कम्प्लिट गरिहालौँ अनि त्यस पछाडि हामी अरू 5-7 मिनट अरू केही पार्टमा हेरौँला। 8:34 पनि भइसकेको छ। जस्तो अब यसमा चाहिँ अब एउटा पार्ट चाहिँ म छोटकरीमा भनिदिइहाल्छु यसलाई। नेपाल राष्ट्र ब्याङ्कले तोकेको बमोजिम चुक्ता पुँजी कायम नगर्ने, चुक्ता पुँजी र पुँजीकोष कायम नगर्ने है। यो चाहिँ एउटा कुरा। सरी, यो त मैले उसको भने होइन, समस्याग्रस्त घोषित हुन सक्ने। सरी, यता मैले फेरि के कारवाही गर्न सक्छ भन्नेतिर लागेँ, त्यो पनि डिस्कस गरौँ न भ्याइयो भने। समस्याग्रस्त ब्याङ्कहरू चाहिँ कतिखेर हुनसक्छ भन्दाखेरि एउटा चाहिँ यो सरोकारवालाको हित विपरीत कार्य गरेको छ भने है। छोटकरीमा भन्नुपर्दा सरोकारवालाको हित विपरीत कार्य गरेको छ भने त्यस्तो अवस्थामा पनि यो गर्न सकिन्छ है। समस्याग्रस्त घोषित गर्न सकिन्छ। निक्षेपकर्ता शेयरधानी तथा सरकारवालाको हित विपरीत कार्य गरेमा। अर्को, वित्तीय दायित्व पूरा गर्न नसकेमा है। वित्तीय दायित्व पूरा गर्न नसकेमा, नट एबल टु फुलफिल द फाइनेन्सियल अब्लिगेसन। फाइनेन्सियल अब्लिगेसन चाहिँ पूरा गर्न सकेन भने त्यस्तो केसमा पनि गर्न सकिन्छ है। फाइनेन्सियल अब्लिगेसनको रूपमा पनि गर्न सकिन्छ, पूरा गर्न सकेन भने। त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ यो गम्भीर आर्थिक कठिनाइ भोगिरहेको छ है। गम्भीर आर्थिक कठिनाइ भोगिरहेको छ, सिग्निफिकेन्ट फाइनेन्सियल डिफिकल्टी भोगिरहेको छ, अथवा उसले ऋण दायित्व पूरा गर्न सकिरहेको छैन। अब डेफ्टमा छ भनौँ न, उसले ऋणमा डुबेको छ अथवा आर्थिक कठिनाइ भोगेको छ है, त्यो पनि भयो। त्यस्तै गरी अब यो ऐनको एनआरबी एक्ट अनि त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने रुल्स, रेगुलेसन, डाइरेक्टिभहरू, आदेशहरूलाई उल्लङ्घन गरेको छ, भायोलेसन गरेको छ भने, उल्लङ्घन गरिएको छ भने यो ऐनका व्यवस्थाहरू उल्लङ्घन गरेको हकमा पनि समस्याग्रस्त घोषित गर्न सकिन्छ। त्यस्तै गरी न्यूनतम चुक्ता पुँजी पूरा गर्न सकेन भने पनि न्यूनतम चुक्ता पुँजी पूरा गर्न नसक्ने। जस्तो 8 अर्ब न्यूनतम चुक्ता पुँजी हो वाणिज्य ब्याङ्कको, 8 अर्ब पूरा गर्न सकेन भने, पुगेको छैन भने है, त्यस्तो केसमा पनि समस्याग्रस्त घोषित गर्न सकिन्छ। त्यस्तै गरी अब स्वैच्छिक खारेजी गर्ने भनेर अघि हामीले भनेको थियो हैन, बाँकीमा भनेको थियो। स्वैच्छिक खारेजी गर्ने डिसिजन गरिसकेको छ तर अनावश्यक ढिलाइ भइरहेको छ है। स्वैच्छिक खारेजी गर्ने निर्णय भएको तर अनावश्यक ढिलाइ भएको। स्वैच्छिक खारेजीको निर्णय तर अनावश्यक ढिलाइ।
बट अननेसेसरी डिले, अनयुजुअल डिले भने पनि हुन्छ। अनयुजुअल डिले इन भोलुन्टरी लिक्विडेसन, अनयुजुअल डिले इन भोलुन्टरी लिक्विडेसन, त्यस्तो केसमा पनि गर्न सकिन्छ। अब त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ अब यदि यो चाहिँ अब फरफारक वा दामासाहीमा गएको छ भने है, फरफारक वा दामासाहीमा गएको छ भने त्यस्तो अथवा खारेजीको पार्टमा गएको छ भने त्यस्तो केसमा पनि हामीले समस्याग्रस्त घोषित गर्न सकिन्छ, बैंक समस्याग्रस्त घोषित हुन सक्छ। अब विदेशी स्वामित्वको बैंक छ र त्यो विदेशी बैंक चाहिँ समस्याग्रस्त घोषित भएको छ, विदेशी बैंकको इजाजत पत्र खारेज गरिएको छ अथवा रद्द गरिएको छ भने त्यस्तो खालको बैंकको लगानी भएको नेपाली बैंक, म एउटा इक्जाम्पल दिएर छोटकरीमा भनौँला, जस्तो नेपाल एसबीआई बैंकमा इन्डियन एसबीआई बैंकको लगानी छ। मानौ इन्डियन एसबीआई बैंकमा समस्या आयो भने नेपाल एसबीआई बैंक पनि समस्याग्रस्त घोषित हुन्छ है। प्र्याक्टिकल इक्जाम्पल त्यही हो यसको। विदेशी स्वामित्वको बैंकमा बैंकको हकमा भनौँ है, विदेशी स्वामित्वको बैंकको हकमा उक्त विदेशी बैंक बैंकको चाहिँ इजाजत पत्र यदि खारेज भएको छ हैन, इजाजत पत्र खारेज भएको छ अथवा इजाजत पत्र खारेज भएको अथवा सम्बन्ध त्यस्तो बैंकसँग कारोबार गरिरहेको छ है, इजाजत पत्र खारेज वा सो बैंकसँग कारोबार यति हामीले लेख्न सकिहाल्छ छोटकरीमा, कारोबार भइरहेको। यसलाई हामीले छोटकरीमा भन्नु पर्दाखेरि bank with foreign investment where the foreign bank license is revoked or there is regular transaction with such bank त्यस्तै गरी अब अरु पाटाहरुमा हामीले हेर्ने भने इजाजत पत्र लिँदाखेरि यो फर्जी कागजातहरुको माध्यमबाट इजाजत पत्र लिएको छ, लाइसेन्स लिँदाखेरि फेक डकुमेन्टबाट लिएको छ, इजाजत पत्रमा चाहिँ फर्जी विवरण प्रस्तुत गरेर इजाजत पत्र लिएको छ भने त्यस्तो केसमा पनि समस्याग्रस्त घोषित गर्न सकिन्छ। यस्तै गरी अब बैंकले चाहिँ आफ्नो दायित्व पूरा गर्न सक्दैन भन्नेमा राष्ट्र बैंक विश्वस्त भयो भने पनि एनआरबी कन्भिन्स छ है, एनआरबी कन्भिन्स्ड। फाइनेन्शियल अब्लिगेसन यो समग्रमा पार्टमा भन्नु पर्दाखेरि टोटल यति नै हो यसमा है। विदेशी यो कुनै पनि बैंकले आफ्नो वित्तीय दायित्व पूरा गर्न सकेन भने यसलाई छोटकरीमा हेरौँ। एउटा त हित विपरीत सरकारवालाको हित विपरीत कार्य गरिरहेको छ भने, वित्तीय दायित्व पूरा गर्न सक्दैन भने, बारम्बार यो आर्थिक कठिनाइ भोगिरहेको छ भने है, निर्देशनको बारम्बार उल्लङ्घन गरेको छ, चुक्ता पुँजी पुर्याएको छैन, खारेजी गर्ने भनेको छ तर ढिलाइ गरिरहेको छ, फरफारक दामासाही वा खारेजीको अवस्थामा पुगिसकेको छ, इजाजत पत्र लिँदा फर्जी विवरणबाट इजाजत पत्र लिएको छ, लाइसेन्स लिँदा विदेशी स्वामित्वको बैंक हो, सो विदेशी स्वामित्वको बैंकको इजाजत पत्र खारेज भयो अथवा त्यस्तो बैंकसँग कारोबार भइरहेको छ र अन्त्यमा चाहिँ लास्टमा आफ्नो वित्तीय दायित्व पूरा गर्न सक्दैन भन्ने कुरामा राष्ट्र बैंक विश्वस्त छ हो। यी कुराहरुमा चाहिँ हाम्रो यो समस्याग्रस्त घोषित गर्न सक्छ है। अब यसमा जस्तो समस्याग्रस्त घोषित भएकोलाई चाहिँ विभिन्न यस्तो दण्ड सजायहरु तोकिएको छ। आजले यति नै गरौँ तर 8:40 भइसकेको छ। यसलाई छोटकरीमा भन्नु पर्दाखेरि विभिन्न कारबाहीहरु गर्न सक्छ। निष्कर्षमा भन्नु पर्दा राष्ट्र बैंकले एनआरबी ऐनले एनआरबीलाई स्वायत्त मौद्रिक निकायको रूपमा स्थापित गरेको छ
समस्याग्रस्त ब्याङ्कका हकमा पुँजी वृद्धि गराउने, कारोबारको सीमा तोक्ने हैन, कारोबारको सीमा तोक्ने, विभिन्न कारोबारको सीमा तोक्ने देखि बैंकको इजाजत पत्र रद्द गर्ने सम्मका अधिकारहरू राष्ट्र बैंकलाई दिइएको छ। यति कुरा हामीले लेख्न सक्छौँ है। छोटकरीमा मैले के भने, एउटा पुँजीको कुरा गरेँ, यस्तो खालको दण्ड के गर्न सक्छ, एउटा पुँजी, अर्को कारोबार सीमित गर्ने, त्यस्तै गरी अर्को पार्टमा इजाजत पत्र रद्द गर्ने सम्मको पनि व्यवस्था गरिएको छ है त। यो छोटकरीमा हामीले भन्न सक्छौँ। ल यो भयो हाम्रो दोस्रो क्वेसन। अब जाँदा जाँदै आजलाई अब यति नै गरौँ। जाँदा जाँदै नेपाल राष्ट्र बैंकमा चाहिँ के सुधार आवश्यक छ ऐनमा? सुधारको कुरा त अघि गरिसकिस्, एउटा भनिस्, अर्को चाहिँ भन्दैनस् भन्ने हुनसक्छ है। अब कतिजना निदाउनु हो भनेर पनि म अलि यसो हँसाइरहेको छु है बेला बेला। म त हाँसो नउठ्न नि सक्छ, कहिलेकाहीँ सुन्दाखेरि मिठो निन्द्रा लाग्यो भने त फेरि बिजोग भइगयो होइन, भनेको कामै लागेन केही पनि। ल अब यसमा एनआरबीमा चाहिँ ऐनमा के सुधारहरू आवश्यक छ फटाफट छोटकरीमा हेरौँ अनि आजलाई इन्ड गरौँ ल। अब एनआरबी एक्टमा चाहिँ चाहिने रिफर्म्सहरू 7 कतिवटा सकिन्छ निकालौँ। एनआरबीमा एउटा चाहिने सुधारहरू भनेको चाहिँ हाम्रो विभिन्न सुधारहरू आवश्यकता छ। जस्तो के सुधार आवश्यक छ भन्नुहुन्छ भने, यो आधुनिक वित्तीय उपकरणहरूको यसमा दिइएको छैन। जस्तो डिजिटल ब्याङ्किङका कुराहरू दिइएको छैन। आधुनिक भुक्तानी प्रणालीका व्यवस्थाहरू पनि समावेश गर्नुपर्ने, मोडर्न पेमेन्ट सिस्टमलाई इन्क्लुड गर्ने है। मैले छोटकरीमा लेखिदिएँ है त, मोडर्न पेमेन्ट सिस्टमलाई पनि यसमा गर्नुपर्ने। अब त्यस्तै गरी अर्थतन्त्रमा क्राइसिस भयो, वित्तीय सङ्कट आइपर्दा राष्ट्र बैंकको भूमिका के हुने त्यो कुरा छैन। फाइनेन्सियल क्राइसिस म्यानेजमेन्टको प्रोभिजनहरू पनि राख्नुपर्ने हुन्छ, त्यो कुरा दिएको छैन है। सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, डिजिटल मुद्राका व्यवस्थाहरू पनि गरिएको छैन, त्यो गर्न सकिन्छ यो कुरा पनि है। अब अर्को पार्टमा वित्तीय समावेशीकरणका व्यवस्थाहरू पनि यसमा छैनन्। वित्तीय समावेशीकरणका व्यवस्थाहरू, ब्याङ्किङ पहुँच बढाउने त भन्न त भनिएको छ। अब यसलाई वित्तीय समावेशीकरणका व्यवस्थाहरूलाई थप उजागर गर्ने है, थप उजागर गर्नुपर्ने, त्यो हामीले लेख्न सक्छौँ। यो पनि एउटा पार्ट भयो। अब अरू पार्टहरू के हुन सक्छ भन्दाखेरि, यहाँ हाम्रो फेसबुकमा पनि आइरहेको छ, कसले के लेख्नु भएको छ, सैद्धान्तिक पक्ष लचिलो पार्नुपर्ने। सैद्धान्तिक पक्ष जस्तै के हुन सक्छ, जस्तो अब अर्को पार्टमा चाहिँ प्रदेश स्तरको सुपरिवेक्षण गरौँ भन्न सक्नुहुन्छ तपाईहरुले। प्रदेश स्तरका बैंकहरूको छुट्टै सुपरिवेक्षणको व्यवस्था, प्रदेश स्तरका अघि बाक्यामा पनि हामीले त्यो कुरा भनेका थियौं हैन। प्रदेश स्तरका बीएफआईको चाहिँ सुपरिवेक्षण, यो कुरालाई पनि हामीले छुट्टै समावेश गर्न सक्छौं है। एउटा यो पनि हाम्रो भयो। हाम्रो शोभाखरजीले भन्दै हुनुहुन्छ बीएफआईलाई प्रदेशको अधिकार क्षेत्रमा राखेका, लामो क्वेशन भयो भने सबै छोड्दिउँ है। अब त्यस्तै पार्टमा अरू कुराहरू हामीले हेर्ने हो भने यो जस्तो एउटा फन्डको कुरा छ है, बैंकिङ कोष जस्तो निक्षेपको हकदाबी नहुँदा, तपाईले उहाँहरूले बैंकमा काम गर्नेले बुझिसक्नु भएको छ, निक्षेपको हकदाबी नहुँदाखेरि त्यो कहाँ जान्छ भन्दा बैंकिङ प्रवर्धन कोषमा जान्छ, बैंकिङ प्रमोसन फन्डमा जान्छ। त्यो पैसा के गर्ने भन्ने कुरा चाहिँ एनआरबी ऐनमा छैन, त्यो हुनुपर्छ है। बैंकिङ प्रमोसन एन्ड डेभलपमेन्ट फन्डको चाहिँ नियमहरू, बैंकिङ प्रवर्धन तथा विकास कोष सम्बन्धी व्यवस्था लागू गर्ने, बैंकिङ प्रमोसन एन्ड डेभलपमेन्ट फन्ड त्यो छैन, यसको व्यवस्थाहरू लागू गर्नुपर्छ है। त्यो व्यवस्थाहरू ऐनमा आएको छैन, त्यो कुरा हामीले भन्न सक्छौं। त्यस्तै गरी अब अन्तर्राष्ट्रिय केन्द्रीय बैंकका सिद्धान्तहरूलाई लागू गर्ने, इन्टरनेशनल सेन्ट्रल बैंक्स प्र्याक्टिस, अन्तर्राष्ट्रिय केन्द्रीय बैंकका व्यवस्थाहरू लागू गर्ने, त्यो पनि गर्न सकिन्छ है। अब त्यस्तै गरी अब अर्को डिजिटल पेमेन्टको कुरा पनि हामीले लेख्न सक्छौं। हुन त यहाँ हामीले लेखेकै छौं मोडर्न पेमेन्ट सिस्टम भनेर। अब वालेट पेमेन्ट
वालेट एन्ड डिजिटल ब्याङ्किङलाई पनि लेख्न सक्छौँ। यसको लागि छुट्टै नियमनको व्यवस्था गर्ने, यस्ताको लागि छुट्टै नियमनको व्यवस्था गर्ने। र अर्को कुरामा पनि उच्च व्यवस्थापनका कर्मचारीहरू जसरी वाक्यमा भनियो, यहाँ पनि सीमा यो उमेर हदको व्यवस्था तोक्ने। एनआरबीको उच्च तहमा उमेर हदको व्यवस्था, एनआरबीको उच्च तहमा उमेर हदको व्यवस्था हुन त विनियावलीमा हुन्छ, कर्मचारी सेवा विनियावलीमा हुन्छ क्लियरली, तर ऐनमा राख्दाखेरि अझै राम्रो भन्ने कुरा हो। ल समग्रमा चाहिँ यति पार्टहरू नै मेजर कुराहरू यसमा परिहाल्छ है। ल आजलाई यति नै गरौँ होला है त। शान्तिराम सर अनि हाम्रो सुवेदी सर, नाम दिनेश सर होला सायद आज है। हजुर ए दिवाकर सर मलाई दिनेश सर गइसक्नु भयो हो भने म आफै समाधान गर्दिनु प्रब्लम पनि भएको हुन सक्छ। र आजको क्लासमा हामीले वरिष्ठ शाखा अधिकृत कृष्ण निरौला सरबाट नेपाल राष्ट्र बैङ्क निर्देशन हिजो अलिकति बाँकी रहेका कुराहरू बाँकी एनआरबी 1 सँग सम्बन्धित कुराहरू हामीले सुन्ने मौका पायौँ। सम्भवतः सबै साथीहरूलाई यो आजको क्लासबाट सबै साथीहरू लाभान्वित हुनुभयो भन्ने हाम्रो विश्वास रहेको छ। आजको यस कार्यक्रममा क्लास लिइदिनु भएकोमा वरिष्ठ शाखा अधिकृत कृष्ण सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्राविधिक रूपमा हाम्रो सूचना अधिकृत विवेक श्रेष्ठ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित हुनु भयो आज हाम्रो प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नुहुने नेपालका अध्यक्ष योगेन्द्र बहादुर सिंह सरलाई पनि हार्दिक धन्यवाद।